लास्टमा ब्रेक लिनु पऱ्यो भने भन, टोइलेट ब्रेक, बाथरुम ब्रेक है। मैले त पहिला पुरा होल्ड गरेर बस्थेँ कि म, घन्टौँ जान्छ क्या धेरै। मेरो त अहिले 3 घन्टा एभरेज गइरहेको छ हो, 2.5-3 घन्टा गइरहेको छ कि। अनि त्यो बिस्तारै ओपन अप, खै कन्भर्सेसन गर्दा गर्दा ओपन अप भएर के कुरा निस्किनु रहेछ। आम इन्जोइङ द्याट, रेकर्डिङ छ होइन सबै। अनि त्यसपछि मैले चाहिँ पहिला के गर्दै भनेपछि फर्स्ट त्यो पी आए पनि च्यापेर बसेर कुरा गर्दिनँ कि लास्टै गाह्रो हुने। अनि आजकल चाहिँ ब्रेक लिनु थाल्छु, ल अलिकति ब्रेक लिनुपर्छ भनेर। बाइ द वे तिम्रो मैले फर्स्ट टाइम कन्टेन्ट हेरेको भनेर भने मलाई चाहिँ खासै स्टक्सको बारेमा थाहा थिएन कि। सो आई वाज लाइक यो आइपिओ एन्ड एभ्रिथिङ त अलिकति कमन थियो लकडाउनहरूमा एभ्रिथिङ होइन। अनि त्यसपछि अब पेरेन्ट्सहरूले पनि घरमा जे भरिन्छ नि त हाम्रो नेपालीहरूको त नाममा मम्बुवाले भरिदिनुहुन्छ। सो त्यसको बारेमा अलिकति आइडिया थियो। अन्त सेकेन्डरी मार्केट के हो मैले बुझेकै थिएन कि त्यतिखेर चाहिँ। सो वान अफ माई जिमको म्यानेजरले रेकमेन्डेड मी योर भिडियो क्या। द्याट्स हाउ आई गट टु नो तिम्रो कन्टेन्टहरू त्यहाँबाट चाहिँ। बाइ द हाउ डु गेट स्टार्टेड इन द स्टक मार्केट? हाउ डिड आई गेट स्टार्ट भने आम अ चार्टर्ड एकाउन्टेन्ट बाई प्रोफेसन। मैले पढाइ सिएँ हो होइन। सो त्यो पढ्दाखेरि पनि स्टक्सहरूको बारेमा पढ्नै पर्थ्यो। बट कन्सियसली चाहिँ अब नेपाल फर्केर आएर अनि त्यसपछि अब लाइफमा हुन्छ नि पैसा कमाउनु पऱ्यो भनेर जब त्यो फिल आएको थियो, त्यसपछि बल्ल चाहिँ स्टक्सहरूमा रिलेटेड कामहरू र अन्डरस्ट्यान्डिङहरू त थियो। बट देन प्र्याक्टिकल्ली अप्लाई गर्ने कामहरू चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ आफ्टर कमिङ ब्याक भनौँ आई थिङ्क अराउन्ड 2017 आई गेस त्यस्तै थियो होला। सो आइपिओहरू प्राइमेरी मार्केटमा चाहिँ पहिलेदेखि नै यो प्राइमेरीमा चाहिँ अब के थियो भने मामाहरूले भरिदिइरहनु हुन्थ्यो, दिदीहरूले भरिदिइरहनु हुन्थ्यो सबैकोमा। सो प्राइमेरी मार्केटमा चाहिँ पहिल्यैदेखि एक्सपोजर चाहिँ भइ नै रह्यो होइन। राइट। सेकेन्डरी मार्केटमा चाहिँ अनि त्यो कन्ट्रोल पनि आफैले लिएर गर्न थालेको चाहिँ लाइक धेरै नै पनि भएको छैन। अनि पहिला यो अनलाइन सिस्टम थिएन होइन। लाइन बसेर त्यो भर्नुपर्ने थियो, त्यो देखेरै ओहो के हो यो पुरा मेला लागे जस्तै हुन्थ्यो होइन। घाममा छाता लिएर बसेर भरिन्थ्यो। तर त्यतिखेर पढ्छु पनि धेरै होइन। अहिले अब लट्री सिस्टमबाट 10 कित्तै भएको छ, सबै पर्दैन। सो इट्स अ लट्री सिस्टम। पहिला चाहिँ जति भर्यो प्रायः जसो पर्थ्यो क्या। अनि त्यसले गर्दाखेरि अब आफूलाई थाहा नहुँदा पनि तेरो नाममा यतिवटा सेयर छ है भनेर चाहिँ दिदीहरूले मामाहरूले भरिदिरहेको हुन्थ्यो। काइन्ड अफ अकुमुलेटेड त्यो चाहिँ। सो कोभिड पछि नै हो क्यारे यो लाइन के अरे हतपत सबैलाई नपर्ने, बिकज लट अफ पिपल एन्टर द मार्केट हो। या आफ्टर यो अनलाइन सिस्टम मेरो सेयरहरू जबदेखि आउन थाल्यो। कहिले आउन थाल्यो ठ्याक्कै डेट चाहिँ मलाई याद छैन होइन। बट यस भनौँ न अलिक बढी भनौँ न 8 लाख 10 लाखजना मान्छेहरूले चाहिँ डिम्याट एकाउन्टहरू खोलेर लट्री सिस्टमबाट चाहिँ एकदमै पर्न गाह्रो हुन थालेको चाहिँ पोस्ट कोभिड हो भनौँ न, पोस्ट लकडाउन हो। किनभने लकडाउनको बेला नै प्रायः जसोहरूले चाहिँ अब घरै बसेर पनि डिम्याट एकाउन्ट खोल्न पायो होइन। ब्रोकर्स अल्सो स्टार्टेड ओपनिङ डिम्याट एकाउन्ट। अनि ब्याङ्कमै पनि जानु पर्दैन थियो। अनि बाहिर नेपाल बाहिर बसेर पनि डिम्याट एकाउन्ट बनाउनु मिल्थ्यो। यु जस्ट निड टु स्क्यान यो नागरिकता अनि त्यसपछि त्यहाँ फर्महरू भरेर गर्न मिल्थ्यो। सो आइपिओमा एक्सेस गर्न मान्छेहरूलाई सजिलो भएको थियो क्या। अनि त्यो जब त्यो लाइनवाला सिस्टम गयो एन्ड देन द एप्लिकेसन्स वाज लाइक कहिले 38 लाख परिरहेको हुन्थ्यो। 6 लाखवटा आवेदनको लागि 38 लाखवटा एप्लिकेसन होइन, 40 लाखवटा एप्लिकेसन त्यसरी परिरहेको हुन्थ्यो। सो त्यहाँबाट चाहिँ सुरु भयो एन्ड विच इज गुड बिकज त्यसपछि मान्छेहरूलाई यो मार्केट, सेयर मार्केट अनि त्यसपछि पैसा कमाउने तरिका, वेल्थ जेनेरेसन भन्छु म चाहिँ यसलाई, पैसा कमाउने तरिका भन्दा पनि। बिकज एज अ इन्भेस्टर धेरैजना चाहिँ ट्रेडिङ गर्न छिर्छन्, थोरैजना चाहिँ इन्भेस्टर गर्न छिर्छन् होइन, एज अ इन्भेस्टर भएर छिर्छन्। तर इट्स अलवेज मोस्टली द इन्भेस्टर हु विन्स इन द लास्ट के, बिकज इट्स द पावर अफ कम्पाउन्डिङ अनि पेसेन्सले गर्दाखेरि चाहिँ धेरैजनाहरूलाई चाहिँ अझै पनि इन्भेस्टिङको नलेज त्यति छैन होइन। बिकज यहाँ भर्खरै सुरु गरेको छ अनि सबैलाई एभ्री वान इज आफ्टर क्विक रेकग्निसन, क्विक मनी अनि क्विक ट्रेडिङ टाइम होइन। आज किन्यो 4 दिन या 5 दिनमा तपाईँको डिमान्डमा आउने बित्तिकै बेच्न हतार हुन्छ। ओहो बढ्दै बढेन, ओहो घटिहाल्यो, किन्ने बित्तिकै। सो यु निड टु ह्याभ लिटल बिट अफ पेसेन्स होइन। सो 3 महिना 6 महिना 1 वर्ष या 1.5 वर्ष अनि त्यसपछि बोनसको लागि, डिभिडेन्डहरूको लागि कतिजनाले इन्भेस्ट गरेर राख्यो भने, स्पेसली इफ यु आर फिलिङ द आइपिओ, त्यसपछि स्टुडेन्ट लाइफमा यदि आइपिओ लिएको छ भने छोडिदिने क्या, नबेच्ने क्या बढिरहेको बेला पनि छोडिदिइराख्ने। बरु पकेट मनी हुन्छ या महिनाको 2-3 हजार भयो भने पनि त्यही आइपिओ परेकै सेयरहरू किनिदिइराख्यो भने अकुमुलेसन हुँदै जान्छ क्या। एन्ड इफ इट्स अ गुड कम्पनी द्याट डिक्लेयर्स गुड डिभिडेन्ड, बाई द टाइम दे आर डुइङ द मास्टर्स, एउटा बिग चङ्क अफ मनी चाहिँ आफूसँग हातमा हुन्छ क्या द्याट टाइम सेलिङ गर्दाखेरि। बिकज किता थपिँदै गइरहेको हुन्छ क्या।
या अनि यसो हेर्दाखेरि चाहिँ इट सिम्स लाइक नथिङ एट द मोमेन्ट, तर त्यो कम्पाउन्डिङ हुँदै गएपछि अलङ द ओभर पिरियड अफ इयर्स इट टर्न्स इन्टु ह्युज अमाउन्ट अफ मनी. अति धेरै नै. यो के अरे नेपालको कन्टेक्स्टमा चाहिँ मोस्टली अहिले के ट्रेडर्सहरू नै हो र? पिपल आर इन्ट्रेस्टेड इन ट्रेडिङ र? एभ्रीबडी वान्ट्स टु बी अ ट्रेडर अहिले. मैले चिनेको जस्तो जति भनौँ न अब यो जतिजना मेरो सर्कलमा परेका छन् सबजना एभ्रीबडी वान्ट्स टु नो हाउ टु मेक अ क्विक मनी. नोबडी हेज लट अफ पेसेन्स. तुरन्त पैसा सापट्टि लिएर भए पनि हुन्छ कि के गरेर भए पनि हुन्छ, आज हाल्यो 2 हप्ता 3 हप्तामा निकालेर 10-20 हजार 40 हजार कमाइहालौँ भन्ने चाहिँ मानसिकता छ. अब यो भनौँ न यो जेनेरेसनै एकदमै क्विक रेकग्निसनवाला जेनेरेसन छ. इन्स्ट्यान्ट एभ्रिथिङ इन्स्ट्यान्ट हुनुपर्ने चिज होइन. देयर इज नो वेट टाइम, देयर इज नो ल्याग टाइम. इन्टरनेटमा पनि ल्याग भएन, इन्टरनेट चेन्ज. 3 सेकेन्डभन्दा बढी कुनै च्यानलले आफूलाई हुक गर्न सकेन च्यानल चेन्ज. हाम्रो बेलामा इन्टरनेट कस्तो हुन्थ्यो कि आई रिमेम्बर त्यो डाइलअपहरूको बेलामा नि. मैले पनि पहिला सुरु जब स्मार्टफोनहरू आएको थियो नि 2टा फोनलाई यसरी जोडेर इन्फ्रारेडबाट फाइल ट्रान्सफर गरेर यसरी जोडेर बसेको पनि याद छ कि. त्यो फाइल ट्रान्सफर हुनु नै सच ब्लुटुथ वाज सच अ बिग थिङ के. इन्फ्रारेड भनेको क्या फर्स्टमा, त्यसपछि ब्लुटुथ भन्दा अगाडि हो इन्फ्रारेड. मलाई त्यसमा याद छैन इन्फ्रारेड छ होइन, मसँग त्यतिखेर फोन थिएन होला. आई रिमेम्बर ब्लुटुथ हुँदाखेरि साथीहरूसँग त्यो सङ्ग्सहरू सेयर गर्न, फोटोहरू सेयर गर्नलाई अब ब्लुटुथ वाज भेरी फास्ट कम्पेयर टु इन्फ्रारेड ट्रान्सफर. त्यो त यस्तो यहाँबाट हुन्छ यहाँ हुन्छ होइन, त्यो 2टा यसरी समातेर बस्नुपर्ने कि अलिकति तलमाथि गयो भने कनेक्सन भयो. या टेक्नोलोजी क्या सिफ्ट भएको छ कि विथ द इन्टरनेट पनि डाइलअपहरू हुँदाखेरि पनि मान्छेहरूलाई अहिलेको लागि थाहा छैन होला, इन्टरनेटको लागि छुट्टै पे गर्नु पर्थ्यो. अनि त्यसपछि फोनको बिल छुट्टै आउँथ्यो कि अझ. अनि इन्टरनेटको बिल वाजन्ट द प्रब्लम. किन साथीहरूको मागेर पनि चलाइन्थ्यो नि त. फोनको बिल वाज द प्रब्लम कि घरमा गाली खाने जहिले पनि बिल आउँदाखेरि साथीहरूको युजर नेम पासवर्ड मागेर चलाएर होइन त्यो कनेक्टिङ भनेर आइरहेको थियो. याहू मेसेन्जर, नेपाल मेसेन्जरहरू के थियो नि त पहिला त. अनि त्यसपछि द्याट एराबाट अहिले आउँदाखेरि त अफकोर्स हामीहरूको पनि हुन त बानी चेन्ज भइसक्यो. वी क्यान नट त्यो हुन्छ नि त्यो ल्याग त मन पर्दैन हामीलाई पनि. तर वी हेभ सिन अ लट इन्टरनेट भने कस्तो हुँदो रहेछ भने त्यो बेला क्या. विथ द यु स्टक मार्केट पनि आई थिङ्क बिकज कोभिडले गरेर चाहिँ लट अफ पिपल ह्याड फ्री टाइम इन देयर ह्यान्ड्स, प्लस अब इन्कमको सोर्स पनि गएपछि दे टर्न टुवर्ड्स स्टक मार्केट जस्तो लाग्छ हो र. त्यसलाई कसरी भन्यो भने आफ्नो एक्सपिरियन्सबाट मैले बुझेको अनुसार चाहिँ नेपालमा वेल्थ जेनेरेसन गर्ने 2टा मात्र तरिका देख्छु. ओके, इट्स लाइक जब गऱ्यो काम गऱ्यो भने लाइफस्टाइल सस्टेन भयो. You can pay your bills, you can pay your EMIs, you can go to the restaurants and everything. तर वेल्थ जेनेरेट गर्ने भन्नाले 4 लाखको 8 हुने, 4 को 8, 8 को 12, 12 को 14, 14 को 16 हुने 2टा तरिका मात्र देख्छु कि. आइदर यु हेभ टु बी भेरी जिनियस होइन, अनि यु हेभ टु हेभ लट्स अफ पेसेन्स. बिजनेसमा चाहिँ त्यस्तोरी गर्नलाई बिकज बिजनेस टेक्स एक्सपान्सन. एक्सपान्सनको लागि बिजनेसबाट तपाईँको बिजनेस राम्रो हुँदैछ भने यु वुड वान्ट टु एक्सपान्ड इट. एन्ड जे पनि पैसा आएको हुन्छ त्यसमै रिइन्भेस्ट हुन्छ. सो इट किप्स अन अकुमुलेटिङ. अनि त्यसपछि ठुल्ठुलो हुँदै जान्छ. त्यहाँबाट तपाईँले स्वाट्ट निकाल्न मिल्ने पैसा भनेको एकदम कम हुन्छ मेरो एक्सपिरियन्समा चाहिँ. कोहीको होला एउटा सेटअप गऱ्यो, त्यो सेटअपलाई डङ्ग बेच्न पायो कसैलाई, अनि बल्ल पैसा हात पऱ्यो. बट द्याट टेक्स अ लङ टाइम. द्याट टेक्स अ लङ टाइम एन्ड दोज आर भेरी रेयर केसेस के. एक्ज्याक्टली. अब वी आर टकिङ अबाउट नर्मल पिपल, जेनरल पिपल है. आइ एम टकिङ अबाउट फ्रम फर्स्ट बेन्चर टु लास्ट बेन्चर होइन. उनीहरूलाई लाइफमा पैसा आर्जन गर्नको लागि 2टा मात्र तरिका देखेँ मैले. एउटा भनेको रियल स्टेट, घर जग्गा. त्यसको लागि पहिला के हुनु पऱ्यो, अलरेडी एउटा ब्याकअप हुनु पऱ्यो कि त परिवारको केही एउटा स्पेसिफिक हुनु पऱ्यो, बाउबाजेले जोड दिएको हुनु पऱ्यो. अनि त्यही सम्पत्तिलाई नै भनौँ न कि मोर्टगेज गरेर हुन्छ कि त्यो बेचेपछि एउटा ठुलो अमाउन्ट हात पर्छ अनि त्यसले अर्को चेन्ज गर्दै प्रफिटहरू निकाल्न पाइयो. तर इमेजिन अ पर्सन जोसँग रियल स्टेटको के पनि छैन, ऊ अब यहाँबाट आजबाट जब गरेर ऊ आफ्नो फाइनेन्सियल फ्रिडमकोतिर लागिरहेछ. एन्ड इज नट द्याट ब्रिलियन्ट अल्सो, भनौँ न 2nd डिभिजन 3rd डिभिजन भएको मान्छेमा. उसले लाइफमा वेल्थ जेनेरेट गर्ने कसरी त भन्दाखेरि मैले स्टक मार्केट बाहेक अरू कुनै पनि अप्सनै देख्दिनँ उसलाई. द सुनर ही ह्याज द नलेज अफ द्याट फिल्ड, उसले आफ्नो वेल्थ जेनेरेसनको चाहिँ जर्नी सुरु गर्न सक्छ. जस्तै सिम्पल आइपिओबाटै 1000 रुपियाँको आइपिओ भर्छौँ, पऱ्यो भने मान्छेलाई 30,000, 40,000, 50,000, 60,000 पनि फाइदा भएको छ 1000ले होइन. इमेजिन द मल्टिपल नम्बर अफ टाइम्स. त्यस्तै उसले जब गरिरहेछ भने एउटा कुनै राम्रो बोनस दिने खालको स्टक किनेर राख्यो
जस्तै ब्याङ्किङहरूमा हेर्नु भने टप 3 मा हेऱ्यो भने अहिलेको टाइममा नेभल ब्याङ्क एनआइसी एसियाहरू छ होइन। अनि हरेक महिना 2000-3000 रुपियाँ जुन उसले बचाउँछ नि त्यसबाट कहिले बढेको बेला होला कहिले कम भएको बेला होला। बढेको बेला पऱ्यो भने थोरै किता सेयर आउँछ, कम परेको बेला भयो भने बढी किता सेयर आउँछ। तर उसले त्यसलाई ह्याबिट बनायो र अकुमुलेट गर्दै गयो भने त्यो एउटा नर्मल मान्छेले पनि लाइफको एउटा फेज भनौँ न आफ्टर 3 years 5 years 6 years जहाँ चाहिँ अब सेयर मार्केटमा के भन्छ भने जेनरली 3 years बुल 3 years बेयर भनेर सर्कल चल्छ। त्यो सर्कल जब पार भएर पनि हेर्दाखेरि उसँग नम्बर अफ सेयर्स धेरै हुन्छ र यदि पिक बुलको टाइममा पऱ्यो भने उसँग हातमा पर्ने अमाउन्ट भनेको अनइमेजिनेबल अमाउन्ट हुन्छ क्या उसले। किनभने उसले स्पेन्ड गरे हुन्छ इन्भेस्ट गरे हुन्छ 1000 मा, उसँग आफ्टर सम टाइम त्यो अकुमुलेट भएर लाख्सबाट करोड पनि हुनसक्छ क्या। हजारमा बेयरमा पिक बुलमा इन्भेस्ट गर्यो भने होइन किन्दै गइरह्यो बियर होस् बुल होस् मतलब होइन। कहिले 1500 पुगेको बेलामा उसले उसँग 3000 रुपियाँ छ भने 2 किता सेयर मात्र आयो होइन। कहिले त्यही झरेको बेला 700 परेछ भने बढी किता सेयर आयो। तर उसले रेगुलरली महिनामा मैले 3000 चाहिँ सेयर मार्केटमा राख्नलाई मैले छुट्याएँ भनेर किन्दै गयो। त्यही एउटा कम्पनीको सेयर क्या किन्दै गयो भने किताहरू अकुमुलेसन हुँदै जान्छ क्या, नम्बर अफ युनिट्स अकुमुलेसन हुँदै जान्छ। अनि इयरली त्यो कम्पनीले डिभिडेन्ड दिन्छ। ब्याङ्किङहरूको केसमा अराउन्ड 20% देखि 30% को बिचमा भनौँ न 15 देखि 30% को बिचमा दिइरहेको हुन्छ। सो इफ यु हेभ 100 किता आफ्टर अ इयर यु विल हेभ 130। नेक्स्ट टाइम 130 को 30% आउँछ। त्यसरी द पावर अफ कम्पाउन्डिङ हुँदै जान्छ क्या। सो 5-6 yearsमा ही विल हेभ सब्सटेन्सियल अमाउन्ट अफ युनिट्स विथ हिम होइन। अनि त्यो दिनको मार्केट प्राइस जब उसले बेच्नुपर्छ त्यतिखेरको त्यो मार्केट प्राइसमा उसले बेच्यो भने चाहिँ 1000 मा इन्भेस्ट गरेर लाखौँ र एकदमै राम्रै स्टक परेको छ भने करोडौँमा पनि उसँग पैसा चाहिँ आर्जन हुनसक्छ। द्याट्स हाउ अ नर्मल पर्सन क्यान ह्याभ हिज वेल्थ जेनेरेटेड क्या मल्टिपल टाइम्स क्या। इन्भेस्ट गरेको भन्दा 2 गुणा 3 गुणा 4 गुणा बढी पैसा चाहिँ त्यसरी आउँछ। अरू चाहिँ मैले देखिनँ क्या। व्यापार व्यवसायले चाहिँ लाइफस्टाइल धान्नलाई हेल्प गर्छ, वेल्थ जेनेरेसनलाई चाहिँ हेल्प गर्दैन। बिकज त्यो सेभिङ्सले ब्याङ्कमा राख्यो भने पनि इन्फ्लेसनले पैसा खाइदिन्छ क्या। ब्याङ्क एकाउन्टले कति सेभिङ्सको पैसा दिएला र 6% 7% म्याक्स। ल एफडीमै राख्यो भने अहिले 10% दिइरहेछ। नेपालको इन्फ्लेसन रेट हेऱ्यो भने 6% या 7% मा छ अहिले हेऱ्यो भने महँगाई होइन। महँगाईले 7% खाइदिरहेछ या 6% खाइदिरहेछ। अब ब्याङ्कमा सेभिङ्स एकाउन्टमा 6 या 7% दिइरहेछ भने वाट आर यु अर्निङ? नथिङ। सेभिङ्स ब्याङ्क एकाउन्टमा पैसा टन्न थुपारेर राखेर सेभिङ्स गर्नु भनेको चाहिँ मूर्खता हो जस्तो लाग्छ मलाई चाहिँ। मेक सेन्स होइन। तर एफडी गरेको छ फिक्स्ड डिपोजिट गरेको छ भने तपाईँले 10% पाइरह होइन क्या वर्षको। यु आर जस्ट गेटिङ 3 or 4% बिकज बाँकीको त इन्फ्लेसनले खाइदिया हुन्छ नि त। अनि मान्छेले सेयर मार्केटमा किन इन्भेस्ट गर्ने त भन्दाखेरि नर्मल ट्रेडिसनल तरिकाबाट इन्भेस्ट गर्दाखेरि भन्दा पनि मलाई अलिकति बढी आओस्, ब्याङ्किङबाट भन्दा पनि बढी आओस्। अनि त्यसको आशामा चाहिँ मान्छेले सेयर मार्केटमा इन्भेस्ट गर्ने हो क्या। सो यो क्ल्यारिटी चाहिँ हुनुपर्छ। वाइ आर यु इन्भेस्टिङ इन अ सेयर मार्केट? यु आर नट हियर टु गेट तुरुन्तको तुरुन्तै आजको भोलि नै पैसा कमाउनको लागि होइन क्या। यो अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो। मैले किन चाहिँ सेयर मार्केटमा इन्भेस्ट गर्ने त भन्दाखेरि मेरो वेल्थ जेनेरेसनको लागि। त्यसले गर्दाखेरि आफ्नो पोर्टफोलियो जति अमाउन्ट छ त्यो पोर्टफोलियोको चाहिँ इफ यु हेभ टु बी सेफ 60% या 65% चाहिँ इन्भेस्ट गर्ने। बाँकीको 30 to 40% मा चाहिँ बल्ल ट्रेडिङ गर्ने क्या। ट्रेडिङ इज रिस्की, इन्भेस्टिङ इज नट रिस्की। आफ्नो रिस्कलाई मिनिमाइज गर्ने हो क्या त्यसरी। एन्ड इफ यु डाइभ डिप इन्टु यो सेयर मार्केटको फिलोसफी एन्ड अल देयर समथिङ कल्ड मार्जिनल लेन्डिङ के। त्यो भनेको चाहिँ के हो भने मसँग 10 लाख रुपियाँ छ, 10 लाख रुपियाँ मलाई सेयर मार्केटमा हाल्नु छ, तर मलाई फुल्ली ट्रेडर पनि बन्नु छ, मेरो रिस्कलाई पनि मिनिमाइज गर्नु छ अरे। सो वाट विल आई डु इज म पहिला सुरु इन्भेस्टिङ गर्ने खालको स्टक के हो त जसले चाहिँ राम्रो बोनस दिइरहेको छ। एज अ इन्भेस्टर जसले इन्भेस्ट गर्छ नि त्यो स्टक 10 लाख रुपियाँको किन्छु पहिला होइन। अब त्यही स्टकलाई लगेर मैले ब्याङ्कमा धितो हाल्छु क्या। ओके। अनि धितो हालेर 120 दिनको एभरेज हो क्या अरे। 120 दिनको एभरेजको प्राइसको 70% चाहिँ ब्याङ्कले मलाई फाइनेन्स गर्छ। अनि त्यो फाइनेन्सबाट आएको पैसाले चाहिँ म ट्रेडिङ गर्छु कि। त्यो 10 लाखले मैले इन्भेस्टिङ स्टक पनि पाएँ, अब ट्रेडिङ गर्नको लागि पैसा पनि पाएँ। बट इट्स स्टिल रिस्की। इट्स रिस्की। तर द थिङ इज
तपाईँले अब त्यो ट्रेडिङ चलाउन पैसा चलाउन पायो अनि एट द सेम टाइम त्यो 10 लाख रुपियाँको सेयर बेच्न पाएन क्या, किनभने धितो राखेको छ नि त, चाहेर पनि बेच्न पाएन। अनि नबेच्न पाएपछि के हुन्छ भने त्यो 10 लाख रुपियाँको त इन्भेस्ट गर्ने स्टक किने हो नि त, अनि हरेक वर्ष त्यो 10 लाख रुपियाँमा जति स्टक आएको छ त्यसको डिभिडेन्ड थपिँदै गइरहेको हुन्छ क्या। तपाईँले बेच्नु पनि पाएन, तर तपाईँसँग 1000 किता छ भने अब 30% बोनस आउने खालको स्टक छ भने अब 300 किता आइरह्यो क्या फेरि। सो अनि इफ मानौ तपाईँले ट्रेडिङमा पनि राम्रो गर्नुभयो भने इट्स अ विन विन सिनेरियो क्या। ट्रेडिङमा पनि कमाइयो, त्यसपछि अब जतिखेर त्यो इन्भेस्टिङवाला स्टक बेच्नुपर्न मन लाग्छ आफ्नो सेयर फुकुवा गरेर बेच्दाखेरि ट्रेडिङबाट आएको प्रफिट पनि पायो, 1 वर्षदेखि अकुमुलेट भएर आएको अर्को किताको सेयर पनि पायो, अनि त्यसपछि बेच्दाखेरि मार्केट प्राइस पनि बढेको पायो। सो इट्स अ 3-way विन सिनेरियो। सो यो जुन यो मार्जिनल लेन्डिङ हुन्छ नि त, इज इट फर लाइक अ सर्टन पिरियड अफ टाइम भनेर पहिले तोकिएको हुन्छ होला? कति टाइमको लागि लिने, 1 वर्षलाई लिने, 2 वर्षलाई लिने, ब्याङ्कमा गएर आफूले कुरा गर्ने। सो लेट्स से मेरो 1 लाखको सेयर मैले राखेँ अरे होइन, त्यसबाट मैले 70% भनेपछि 70,000 जस्तो पायो अरे। 1 लाखको 70% आउने होइन, 1 लाखको सेयर छ भने त्यो 1 लाखको सेयर कुन चाहिँ कम्पनीको छ, त्यो कम्पनीको 120 दिनसम्मको एभरेज कति चलिरहेछ त। ओके, जस्तै अहिले पो बढेर कतिमा पुग्यो होला, तर राइट 2-3 महिना अगाडिसम्म कति रेटमा थियो, त्यो सबैको एभरेज गर्छ। ब्याङ्कले पनि आफ्नो रिस्कलाई मिनिमाइज गर्छ क्या। ओके, अनि त्यो एभरेज गरेर जति प्राइस आउँछ त्यसको चाहिँ 70%। ल मानौँ द्याट इज लाइक 50,000 रे मानौँ, 50,000 मलाई पायो न, 50,000 मैले डे ट्रेड गरेँ, लेट्स से आई लुज 50,000। 1 वर्षपछि लेट्स से त्यो 1 लाखको जुन सेयर थियो त्यसको प्राइस बढेर मेरो गयो बाई क्रेजी एस्टिमेसन 1.5 लाख भयो अरे, बिकज अफ वाट एभर द रिजन्स। भनेपछि त्यो 1.5 लाखबाट कटिन्छ, नट फ्रम द्याट 1 लाख भने। 1.5 लाख रुपियाँको भ्यालुएसन भयो। सो त्यो फुकुवा गर्नलाई यु टेक 1 लाख रुपियाँ फ्रम यर फ्रेन्ड फर अ डे, अनि आफ्नो सेयर फुकुवा गऱ्यो, बेच्यो, भोलिपल्टै अनि 1.5 लाख रुपियाँ दियो भने त्यो लसलाई रिकभर भयो नि त। सो द्याट इज लाइक त्यो त एकदम मिनिमाइज नै भएछ त्यसरी गर्दा। त्यही त भने आफ्नो लसलाई चाहिँ मिनिमाइज गर्ने हो क्या। अनि धेरैजनाले अस्ति पनि जुन यो मार्केट अराउन्ड 3200बाट तल झरेको थियो नि बेसरी, एकदम धेरै साथीभाइहरू आत्तिएका पनि थिए, बिकज दे वर बाइङ एट द माथिको लेभलमा बाई गरेको थिएँ क्या। अनि उनीहरूलाई चाहिँ मैले एडभाइस गर्दाखेरि के गरेको थिएन, अब बेच्नु पर्ने बेचेनौ त्यतिखेर, अब झरिरहेको बेलामा बेच्ने होइन क्या। अब झरिरहेको बेलामा वेट गर्ने हो, जब मार्केट बाउन्स हुन्छ त्यतिखेर आफूसँग भएको सेयरलाई यसरी मार्जिनल लेन्डिङमा राखेर फेरि पैसा ल्याऊ ब्याङ्कबाट, अनि त्यही सेयर किन क्या, त्यसलाई एभरेजिङ भन्छ। बिकज 100 रुपियाँ हुँदाखेरि पनि किन्यौ र 30 रुपियाँ हुँदाखेरि पनि किन्यौ भने तिम्रो कस्ट प्राइस भनेको एभरेजमा आयो क्या बिचमा, राइट होइन। सो त्यो गऱ्यो भने चाहिँ अब मार्केट बढ्दाखेरि यहीँ पुगेर बेच्दाखेरि मात्र फाइदा हुन्थ्यो भने अब यहाँ पुगेर बेच्दाखेरि पनि फाइदा हुन्छ कि। सो दिस इज द कन्सेप्ट अफ एभरेजिङ एन्ड मार्जिनल लेन्डिङ। सो आत्तिनु हुँदैन क्या, द्याट्स सो मच अफ के भन्ने यो मोनिटरी मार्केट होइन, पैसालाई युज गर्ने चिज। पैसा भने यो फाइनेन्स भनेको इट्स अ टुल। यो टुललाई युज गर्नको लागि यु निड टु ह्याभ योर थिङ्स एन्ड थिङ्किङ सर्टेड पनि। आत्तिनु हुँदैन, मात्तिनु हुँदैन होइन। अप्सन्सहरू के छ एभाइलेबल गर्नुपर्छ, एउटा सानो क्यालकुलेसन पनि आफूले हेर्नुपर्छ होइन। र आफ्नै पैसा छ भने चाहिँ सेयर मार्केटमा मान्छेहरूले गुमाउँदैन क्या धेरै। यो मार्जिन लेन्डिङको बारेमा धेरैलाई थाहा छैन जस्तो लाग्छ हो र, कि ठुल्ठुला मान्छेहरू ठुल्ठुला प्लेयरहरू सबैलाई थाहा छ, बिकज दे डु दिस। एभरेज बायर्सहरूलाई थाहा छैन होला, भर्खर नयाँहरू भएकोहरूलाई चाहिँ त्यति थाहा छैन है। बिकज फ्रम वाट आई नो मोस्ट पिपलले चाहिँ अब अहिले मैले चिनेको सर्कलबाट मलाई त्यस्तो खासै नलेज छैन, बट मैले चिनेको सर्कलहरूबाट वाट दे डु इज ट्रेडिङतिर नै लाग्छन्, मोस्ट लाइकली ट्रेडिङतिर नै लाग्छ। किनभने मार्केट अलिकता हुने बित्तिकै उनीहरू आत्तिहाल्छ, फ्यु डेज तलमाथि हुने बित्तिकै प्यानिक गर्न थाल्छ, प्यानिक सेलिङ एन्ड अल द्याट थिङहरू गर्छ। र त्यसमा पनि भयभरको वाट एभर द क्यापिटल दे हेभ उनीहरूले ट्रेडिङ पोइन्ट अफ भ्यूबाटै सोचे हुन्छ क्या होइन। सो मैले यो मार्जिन लर्निङ यसरी गर्न मिल्छ भनेर त आइभ नेभर हर्ड नर्मल पिपल टक अबाउट इट। सो छ यस्तो फेसिलिटिजहरू छ, बिकज यो चाहिँ भनौँ न यो फाइनेन्सियल मार्केट इज अ भेरी बिग प्ले ग्राउन्ड के। अब फ्युचर अप्सन्सहरू पनि आइसकेपछि अलि मजा आउँछ क्या। नेपालमा छैन फ्युचर, अनि फ्युचर अप्सन्सहरू अलि आउनु बाँकी छ अझै होइन। अनि देन डे ट्रेडिङ भन्छ नि, अहिले चाहिँ कस्तो भने किन्ने बित्तिकै तुरुन्तै सेयर आउँदैन नि त हाम्रो खातामा। इट टेक्स 4 डेज जति लाग्छ होइन। सो जुन दिन चाहिँ त्यही दिन किनेको बेलैमै तुरुन्तै जस्तै ई सेवाबाट ब्यालेन्स पठायो नि तुरुन्तै आउने भयो भने अरू झन् अपर्च्युनिटी आउँछ क्या। सो द्याट मान्छेले घटेको बजारमा पनि कमाउन सक्छ क्या।
सो द्याट्स कल एउटा फेरि देयर इज अ डिफ्रेन्ट टर्म कल सर्ट सेलिङ भन्छ क्या. सर्ट सेलिङ भएको भने चाहिँ के भने तपाईँसँग नभएको सेयर तपाईँले पहिला बेच्न पाउनुहुन्छ क्या. यु डोन्ट ह्याभ द्याट सेयर राइट नाउ बट यु क्यान सेल इट एन्ड देन के अरे त्यसलाई आफ्नो पोजिसनलाई स्क्वेयर अफ गर्नको लागि मार्केट बन्द हुनुभन्दा अगाडि किनिदिने क्या. एक्सप्लेन सर्ट सेलिङ नर्मल भ्युवरको लागि जसले बुझेको छैन. जस्तै म एउटा टेक्निकल एनालाइसिस हो अरे, टेक्निकल एनालिस्ट हो अरे होइन. मेरो अन्दाजामा चाहिँ आज मार्केट ओपन भयो 100 रुपियाँमा, यसको प्राइस चाहिँ अब घट्छ, यो आज 80 रुपियाँ या 85 रुपियाँसम्म जान्छ जस्तो मलाई लाग्यो भने खोल्ने बित्तिकै म बेचिदिन्छु पहिला. ल मसँग नभएको सेयर मैले बेचिदिएँ. कसरी बेच्नु मिल्छ? त्यही त त्यो सर्ट सेलिङ जब हुन्छ नि, जस्तै इन्डियामा छ ओके होइन, बाहिर देशहरूमा छ, त्यो चाहिँ जब कतिखेर पोसिबल हुन्छ नि, तुरुन्तको तुरुन्तै ट्रान्जेक्सन एकै दिनमा हुने भइसकेपछि चाहिँ पोसिबल छ क्या. सो नहुने बित्तिकै मैले बेचिदिएँ, मेरो अर्डरमा राख्दै मैले बेचिदिएँ, मेरो नाममा 100 किता 100 रुपियाँको दरले मैले बेचेँ भनेर आइसक्यो. अब मसँग त सेयर छैन, म कुरेर बस्छु, प्राइस घट्यो होइन. ल भनौँ न अब 80 रुपियाँ नै पुग्यो अरे या 85 रुपियाँ पुग्यो अरे, मैले किनिदिएँ क्या 100 रुपियाँ, 100 फेरि किनिदिएँ मैले. मार्केट बन्द हुनुभन्दा अगाडि किनिदिएँ क्या. भनेपछि मार्केट क्लोज हुँदैसम्म मैले किनेको पनि हो बेचेको पनि हो होइन. बेच्दाखेरि थिएन तर मार्केट बन्द हुनुभन्दा अगाडि त मैले किनिदिएँ नि त. अनि मेरो प्रफिट के भयो त? 20 रुपियाँ पर सेयर भयो नि त प्रफिट. जस्ट बिकज आई न्यू अबाउट सेयर मार्केट, आई कुड एनालाइज द सेयर्स टेक्निकल्ली, डिमान्ड एन्ड सप्लाईको चेनलाई मैले बुझेँ, एउटा एन्टिसिपेसन गरेँ एन्ड द्याट टर्न्ड आउट राइट. सो लक पनि हो, क्यालकुलेसन पनि हो, अनि यो एक्सपिरियन्स पनि हो क्या. सो घटेको मार्केटमा पनि मान्छेहरूले चाहिँ त्यसरी कमाएको छ. सो सर्ट सेलिङको केसमा सेम डेमै सेलिङ एन्ड बाइङ दुवै हुनुपर्छ कि क्यान यु क्यारी इट ओभर टु द नेक्स्ट डे? डिफ्रेन्ट कन्ट्रीको डिफ्रेन्ट रुलहरू छ, तर जेनरली चाहिँ त्यही दिनमा, इन्डियामा चाहिँ सायद त्यही दिनमै छ, त्यही दिनमै. बिकज आज किन्यो आज बेच्यो अनि बेलुकासम्म स्क्वेयर अफ गरेको छ भने त्यो कोसँग लिने त? भोलि लिन पाइएन नि त. किनभने आजै कसैले तपाईँले बेचेपछि त कसैले त किन्यो नि त, उसलाई पनि त सेयर जानु त पर्यो नि त होइन. या मेक सेन्स. अनि सो मार्केट बन्द हुन्जेलसम्ममा उसको सेयर आयो भने त भयो त. आज यो नेपालमा किन छैन जस्तो लाग्यो? इज इट बिकज यो हाम्रो यो ट्रेडिङको टाइम एन्ड एभ्रिथिङ टेक्नोलोजी पोइन्ट अफ भ्यूले डिले भएर हो कि रेगुलेट गर्न नसकेर हो कि? हुँदैछ, धेरै प्रोग्रेस भएकै हो. अनलाइन सिस्टम बल्ल बल्ल आएर अहिले अब ल्याग पनि बिस्तारै हट्दैछ अनलाइनमा होइन. कहिले काहीँ लगइनै हुँदैन थियो, कहिले के हुन्थ्यो, त्यो प्रब्लम्सहरू आइरहेछ. इट्स जस्ट न्यू. नेपालको कन्टेक्स्टमा बल्ल अनलाइन भर्खरै त आयो होइन. सो इट टेक्स टाइम. त्यो सबै चिजहरू म्यानेज गर्नलाई टाइम हुन्छ. अब त्यतिवटाजना ब्रोकर्सहरूसँगको पनि अकाउन्ट्सहरू हुन्छ, कतिजनाको कसले किन्यो, कसले बेच्यो, कसकोमा ट्रान्सफर गर्ने, के गर्ने, सेन्ट्रलाइज्ड हुनु पऱ्यो सबै चिज होइन. हाम्रो नेप्से, हाम्रो सेबन सबै मिलेर, सबै ब्रोकर्सहरूसँग मिलेर यो सिस्टम डिभाइस गर्नुपर्ने हो क्या. सो द्याट तुरुन्तको तुरुन्तै होस् ट्रान्जेक्सन पनि, पैसा पनि तुरुन्तको तुरुन्तै ट्रान्सफर होस्, सेयर्स पनि तुरुन्तको तुरुन्तै ट्रान्सफर. सो अहिले जे भइरहेको छ इट्स नट एक्चुअली टेक्निकली डे ट्रेडिङ होइन यो? होइन, किनभने 2-3 दिन त म्यान्डेटोरी नै छ होइन. मेरो लाइक 4 दिन लाग्छ. मैले स्टक किनेँ, स्टक मेरोमा आएको छैन, 4 दिनपछि आउँछ. त्यो 4 दिनको पिरियडमा मैले फेरि सेल अर्डर गर्नु पाउँछु पाउँदैन? तपाईँसँग स्टकै आएको छैन, तपाईँको डिम्याटमा आएकै छैन त हाउ क्यान यु सेल? ए ओके. सो इट्स नट डे ट्रेडिङ. हाम्रो कस्तो भने डिम्याट एकाउन्ट भनेको चाहिँ सेयरको खाता हो क्या. जस्तै ब्याङ्कको खाता हाम्रो सेभिङ्स एकाउन्ट भन्छ नि, राइट. पैसा हालेपछि बल्ल ब्यालेन्स देखिन्छ नि त. त्यस्तै सेयर्स किनिसकेपछि आउने ठाउँ भनेको डिम्याट एकाउन्ट हो क्या. ओके. त्यो डिम्याट एकाउन्टमा सेयरै आएको छैन भने हाउ क्यान यु सेल? यु क्यान्ट सेल समथिङ द्याट यु डोन्ट ह्याभ. नेपालमा चाहिँ त्यस्तो छ अहिले. सो जुन दिन डिम्याट एकाउन्टमा आयो त्यो दिन मात्र तपाईँले बेच्न पाउनुहुन्छ. नभएको सेयर बेच्यो भने अहिले पेनल्टी लाग्छ फेरि. ए हो र? बेच्न चाहिँ पाउँछ? कहिले काहीँ मिल्छ, कहिले काहीँ. यो त फर्स्ट एम्बुस गरेर जस्तो भयो नि त होइन. बेच्न के अरे भएको सेयर बेच्न नमिल्ने होइन कि. कस्तो हुन्छ भने कसैले बेच्यो होइन, बेचिसकेपछि एउटा EDIS भन्ने चिज छ क्या. त्यो भनेको चाहिँ के भने जस्तै ब्याङ्कमा मेरो पैसा छ होइन, मेरो ब्याङ्क एकाउन्टबाट 20,000 को चेक मैले तपाईँलाई दिएँ अरे भनेपछि म चेक काट्छु नि. त्यसमा के हो, मेरो रजामन्दी भयो कि मेरो खाताबाट यो 20,000 रुपियाँ निकालेर तिमीले उसलाई दिन सक्छौ भनेर ब्याङ्कलाई मैले अथोराइज गरेँ नि. त्यस्तै EDIS प्रोसेस भनेको चाहिँ मेरो डिम्याट एकाउन्टबाट मैले बेचेको सेयर चाहिँ उसलाई दियो, जसले किनेको उसलाई दियो, मेरो एकाउन्टबाट काटे हुन्छ भनेर रजामन्दी दिएको हो क्या. र त्यो चाहिँ मेरो सेयरबाट गर्नुपर्छ. मैले बेचेँ अरे तर मैले EDIS गर्न बिर्सेँ अरे, मैले गरिनँ अरे.
ओके होइन इट्स अ सेपरेट प्रोसेस मैले गरिनँ अरे भनेपछि मेरो खाताबाट त घट्या छैन नि त तर कसैले त किनेको थियो उसको खातामा पनि पुगेको छैन भनेपछि बेचेर मैले रजामन्दी दिएन भने मलाई चाहिँ पेनल्टी लाग्छ कि किन यस्तो दुईवटा प्रोसेस यो त बाई डिफल्ट हुनुपर्ने होइन र अब डिफल्ट हुनुपर्ने भने अब ब्याङ्कमा पनि त त्यो चेकको प्रोसेस त हो नि होइन इट्स लाइक हो कन्फर्मेसन हो कहिलेकाहीँ के हुन्छ भने मिस्टेक हुनसक्छ ह्युमन नेचर हो होइन त्यही भन्नु खोजेँ मैले 200वटा बेच्नुपर्ने 2000वटा बेचियो या 100वटा किन्नुपर्ने 1000वटा किने जस्तो हुन्छ नि त कहिलेकाहीँ सो त्यसलाई चाहिँ उ गर्नलाई भन्नाले तिमीले के गरेका छौ त है भनेर पनि आफ्टर द प्रोसेस थाहा पनि त हुनु पऱ्यो नि सो द्याट युआर मेन्टली प्रिपेयर यदि मैले 100 किन्छु भनेर 1000 किनेको छैन अब पैसा खोज्नु पऱ्यो ल न किन्न त किनिसक्यो होइन सो त्यो प्रोसेसलाई चाहिँ रजामन्दी भनौँ न एउटा लाइक ओके दिस इज अ अथेन्टिकेट एकदमै करेक्ट ट्रान्जेक्सन हो भनेर मैले भेरिफाई गर्ने प्रोसेसलाई नै इडिआइएस भन्ने त हो नि इलेक्ट्रोनिक डेलिभरी इन्स्ट्रक्सन स्लिप भन्छ क्या त्यसलाई इडिआइएस इलेक्ट्रोनिकली मैले चाहिँ डेलिभरी गर भनेर हस्ताक्षर गरेको भन्छ क्या त्यसलाई सो द्याट्स अ प्रोसेस स्टक मार्केटको सो इन टर्म्स अफ स्टक मार्केट डु बिग प्लेयर्सहरू डु दे डे ट्रेड कि दे फोकस मोर अन लङ टर्म इन्भेस्टमेन्ट सबैजना त अब डिफ्रेन्ट सबैको स्ट्राटेजी डिफ्रेन्ट हुन्छ वाट स्ट्राटेजी आई टेक एन्ड वाट स्ट्राटेजी यु टेक डिपेन्ड्स अन माई पर्चेसिङ पावर माई होल्डिङ पावर होइन सबै ठुलो प्लेयर्सहरू प्रायः जस्तो त सबजना धेरै जस्तोजनाहरू यही गर्नुहुन्छ क्या मैले अघि भने जस्तै मार्जिनल लेन्डिङ क्या मलाई थाहा भएको है मलाई थाहा नभएको पनि धेरै चिजहरू छन् होइन आई एम अल्सो भेरी न्यू र यो इन्फर्मेसन अकुमुलेसन फेजमै छु होइन तर मैले चिनेको मैले कुराकानी गरेको ठुल्ठुलो प्लेयर्सहरू चाहिँ उहाँहरूले चाहिँ त्यही गर्नुहुन्छ ठुलोभन्दा ठुलो अमाउन्टको इन्भेस्टिङ स्टक किन्नुहुन्छ टन्न थुपार्ने त्यसलाई ब्याङ्कमा राखेर धितो निकाल्ने अनि त्यसबाट आएको पैसाले चाहिँ ट्रेडिङ गर्ने क्या ओके द्याट्स वाट दे डु सो इन टर्म्स अफ यो बुल र बेयर मार्केट भनेर भन्यो नि त 3 इयर्सको हुन्छ इज इट लाइक नेपालको कन्टेक्समा मात्र हो कि ग्लोबली हो 3 इयर्सको 6 इयर्सको वान कम्प्लिट साइकल नेपालको कन्टेक्समा मात्र बाहिरको डिफ्रेन्ट हुन्छ सबै ठाउँको डिफ्रेन्ट हुन्छ सेयर मार्केट वर्क्स अन फिलोसफी के भन्ने मास साइकोलोजी के जब धेरैजना मान्छेहरूलाई चाहिँ ए ल अब मार्केट घट्ने बेला भयो भनेर फिल हुन्छ घट्छ मार्केट हाउ इज इट ठ्याक्क 3 वर्षमा कसरी टाइम हुन्छ मास साइकोलोजी किनभने पहिलादेखि यस्तै भएको थियो अब पनि यस्तै हुन्छ भनेर त्यो दिमागमा भयो क्या अब मेरो अन्डरस्ट्यान्डिङले चाहिँ सिन्स सो मेनी पिपुल हेभ स्टार्टेड सेयर मार्केटको जर्नी नि त यो साइकल ब्रेक हुन्छ क्या अब लजिकली सोच्दाखेरि बिकज पिपल डोन्ट नो वाट टु अस्युम मोस्ट पिपल आर नट एजुकेटेड यो कन्टेक्समा त्यो कन्टेक्समा उनीहरूको अब के भयो भने बुल मार्केटमा धेरैजनाले पैसा पनि कमाए होइन अब मान्छेलाई के लाग्छ भने अब घट्यो अब चाहिँ बढ्छ है अब म पैसा राख्छु भनेर एउटाले राख्यो त्यही मेन्टालिटी अर्कोले पनि राख्यो अनि सबैले पैसा राख्न थाल्यो भने त मार्केट कहाँ घट्छ फेरि एउटा टाइमबाट त फेरि बढ्छ सो त्यत्रो लामो लामो साइकल जाँदैन होला क्या अब फ्लक्चुएट भइरहेको छ मार्केट हो माथि जान्छ तल आउँछ होइन तर यो 3 वर्ष जाने 3 वर्ष आउने 3 वर्ष जाने चाहिँ अब चाहिँ हुँदैन होला बिकज अब न्यू युजर्स पनि धेरै हुनुहुन्छ र सबैजनाको माइन्डसेट सेम छैन क्या अब अनि एक्सेसेबल टु एभ्री वान भयो नि त मार्केट अहिले सो जति धेरै मान्छेहरू आयो उति राम्रो हुने त हो नि यो लास्ट 2 इयर्समा कतिको ग्रो भयो आई मिन लाइक नम्बर अफ युजर्सहरू आई हेभ नो आइडिया बट एक्सपोनेन्सियल्ली हाई एकदमै धेरै बढे त्योभन्दा बढी भयो त्योभन्दा बेसी भयो होला सो द्याट एक्सप्लेन्स आई थिङ्क किनभने मोस्ट पिपललाई त अब यो यस्तो अब पहिलादेखि जसले ट्रेड गरेर आएको दे क्यान अज्युम कि 3 इयर्समा यस्तो हुन्छ सो यतिखेर राख यतिखेर निकाल पहिला सिम्पल आइपिओकै कुरा गर्दाखेरि आइपिओमा जहिले खोल्दाखेरि 2टा डेट हुन्छ क्या ओके यति दिनसम्म आइपिओ भर्न पाउने भनेर 4 दिनको पिरियड हुन्छ होइन त्यतिखेरसम्म पनि यदि आइपिओ भरिएन भने यति दिनसम्म पनि आवेदन दिन पाइन्छ भनेर एउटा अर्को डेट हुन्छ क्या होइन ओके पहिला त्यो डेटसम्म पनि पुग्थ्यो आइपिओ भर्नको लागि अझ सङ्ख्या नपुगेर क्या अहिले आई हर्ड अबाउट द्याट त्यो कुरा चाहिँ अहिले फर्स्ट डेमै 2 टाइम्स बढी आवेदन 3 टाइम्स बढी आवेदन 4 टाइम्स बढी आवेदन 4 दिनमा त 28 टाइम्स बढी आवेदन पनि पुगिसक्छ क्या अनि त्यही पनि इट्स ओपन फर्महरू त्यही पनि ओपन नै हुन्छ ए सो त्यो 4 दिनको पिरियडमा अलरेडी त्यो ओभर सब्सक्राइब भइसक्छ क्या पहिला अन्डर सब्सक्राइब हुन्थ्यो अहिले एकदमै छिट्टोभन्दा छिट्टो ओभर सब्सक्राइब भइसक्छ सो इमेजिन द नम्बर अफ डिम्याट अकाउन्ट द्याट हेज ओपन्ड इमेजिन द नम्बर अफ पिपुल जसलाई चाहिँ सेयर मार्केटको नलेज छ या आइपिओ भर्नुपर्छ भनेर छ अवेरनेस आइसक्यो एक्सपोजर पाइसक्यो मान्छेहरूले सो अब मार्केट इज गोइङ टु बी डिफ्रेन्ट इट हेज टु बी डिफ्रेन्ट बिकज
आइपिओबाट भनौँ न ल त्यो 100%बाट जम्मा 20%ले मात्र पनि सेकेन्डरी मार्केटमा ट्रेड गर्छ भने पनि त्यो सङ्ख्या पनि ठुलो हो क्या. सो इट हेज ग्रोन एक्सपोनेन्सियली हाई. यति उति डेटा चाहिँ मलाई ठ्याक्कै थाहा छैन, बट पहिला जति भरे पनि पर्थ्यो, आजकल जति भरे पनि पर्दैन. द्याट इज ट्रु. सो लेट्स से एउटा एकजना नर्मल मान्छे जसलाई चाहिँ स्टक्सको बारेमा थाहा छैन, वान्ट्स टु गेट इन स्टक, उसको लागि टेक्निकल एनालिसिस मोर इम्पोर्टेन्ट हुन्छ कि फन्डामेन्टल एनालिसिस? फन्डामेन्टल एनालाइसिस इज फर इन्भेस्टर, टेक्निकल एनालाइसिस इज फर ट्रेडर. सो बिगिनर्सले त वुड यु रेकमेन्ड इन्भेस्टिङ होइन त? डज इट मेक सेन्स? कस्तो हो भने फन्डामेन्टल एनालाइसिस टेक्स टाइम टु अन्डरस्ट्यान्ड होइन. अकाउन्ट्स पढेको मान्छेहरूलाई चाहिँ छिटो बुझिन्छ बिकज इट्स अल एनालाइजिङ द फाइनेन्सियल स्टेटमेन्ट्स क्या. जुन चाहिँ अकाउन्ट्स पढेको मान्छेहरूले ब्यालेन्स सिट बनाउने, प्रफिट एन्ड लस एकाउन्ट बनाउने, क्यास फ्लो बनाउने होइन, रेसियो एनालाइसिस गर्ने, त्यो सबै फन्डामेन्टल एनालाइसिसमा पर्छ होइन. बट इफ यु आर न्यू देन यु मस्ट लर्न हाउ टु एनालाइज स्टक टेक्निकल्ली. र टेक्निकल एनालाइसिस सिक्नलाई महिनौँ लाग्दैन, 10 देखि 15 दिनमा सकिन्छ. अल अफ इट. एन्ड टेक्निकल एनालाइसिस बुझ्नको लागि कमर्स ब्याकग्राउन्ड चाहिँदैन. आर्ट्सको मान्छे होस्, हाउसवाइफ होस्, स्टुडेन्ट होस्, डक्टर होस्, इन्जिनियर होस्, एस्ट्रोनट होस्, यु जस्ट ह्याभ टु एनालाइज 2 थिङ्स ओन्ली, प्राइस र भोल्युम. एन्ड यो दुईवटा चिजलाई केमा हेर्ने त भन्दा चार्टमा. सो जसले हेर्न सक्छ, चार्ट बुझ्न सक्छ, उसले टेक्निकल एनालाइसिस सजिलै आउँछ. जस्ट इफ यु आर इन्भेस्टिङ ल्याक्स एन्ड ल्याक्स अफ रुपिज, इन्भेस्ट एटलिस्ट 10-15 days टु लर्न बेसिक्स अफ टेक्निकल एनालाइसिस. त्यो भयो भने घाटामा चाहिँ परिँदैन क्या. यु मिनिमाइज योर रिस्क लेभल टु सच अ लो एक्सटेन्ट कि यु डु 15वटा ट्रेड गरेछ भने 10वटा चाहिँ राइट हुन्छ क्या. अनि 5वटा रङ भएको ट्रेडलाई त्यो 10वटा राइटले कहाँ उछिनिदिन्छ क्या. यु क्यान्ट बी अलवेज राइट. यु क्यान्ट से कि मार्केट यस्तै हुन्छ, यही नै हुन्छ भनेर. जो कोही एक्सपर्टले पनि त्यो प्रेडिक्ट गर्ने, कसैले पनि त्यो भविष्यवाणी गरे जस्तै मात्र हो. मार्केट यहाँसम्म जाला रे, यहाँबाट चाहिँ बाउन्स होला रे भनेर होइन. मान्छेहरूले जुन गर्छ नि यो क्लब हाउसहरूमा जहिले डिबेटहरू देखिरहेको हुन्छ कि सम पिपल यस्तो हुन्छ उता हुन्छ डिस्कस. एक्चुअली त यो डिस्कस गर्नु पनि इलिगल हुनुपर्ने होइन र? होइन, यो एउटा कस्तो भने टेक्निकल एनालाइसिस गर्दाखेरि टुल्सहरू हुन्छ क्या. सो टुल्सहरूले चाहिँ एउटा सम्भावना देखाइदिन्छ क्या. यदि बढ्यो भने सायद यहाँसम्म गएर बढ्ला, घट्यो भने चाहिँ यहाँबाट फर्केला भनेर एउटा टुलले देखाइदिन्छ क्या. त्यसको आधारमा बोल्ने हो मान्छे. तर त्यो बोल्न पाइन्छ त इफ समबडी इज एक्चुअली भनौँ न एउटा अथोरिटेटिभ फिगर छ स्टक मार्केटमा. जस्तो कि इलोन मस्कले बेला बेलामा ट्विट गर्छ सर्टन क्रिप्टोहरूको बारेमा, राइट? मार्केट मुभ गरिदिन्छ उसले. अनि जहिले पनि कुरा के आउँछ भनेपछि इफ दिस वाज इन द स्टक मार्केट एसएससीले समात्न सक्थ्यो भनेर भन्छ कि. नेपालको कन्टेक्स्टमा चाहिँ त्यस्तो हुन्छ कि हुँदैन, बोल्नु पाउनु हो कि होइन? जेनरली कस्तो हुन्छ भने टु म्यानिपुलेट मास साइकोलोजी त्यो चाहिँ गर्न मिल्दैन हो होइन. तर क्लब हाउसले कतिजनालाई नै केटर गर्छ र 15,000 20,000 जनसङ्ख्या कति छ? 3 करोड. 3 करोडमा 15,000 भने कहाँ हो होइन? सो त्यो लेभलसम्मको म्यानिपुलेसन या त्यो लेभलसम्मको इफेक्टिभनेस चाहिँ कुनै एउटा एप या कुनैले अहिलेसम्म गर्न सक्ने चाहिँ छैन हो. प्रधानमन्त्री जस्तो व्यक्तिले केही बोलिदियो भने मार्केट हल्लिन्छ, अहिले पनि भएको छ होइन. अब त्यसलाई उहाँको धारणा भनेर भन्ने हो होइन. तर लुप होल छ त्यसमा पनि. लुप होल भन्ने मान्छेहरूको कस्तो मास साइकोलोजीमा चल्ने मार्केट हो. मासलाई जुन फिगरले के अरे भनौँ न इन्सपायर या डिप्रेस बनाउन सक्छ, त्यो फिगरले केही मार्केटको बारेमा बोलिदियो भने अभियसली फर सम टाइम मार्केट तहस नहस हुन्छ, कि तल जान्छ कि भट्ट माथि जान्छ. तर मार्केटको एउटा ब्युटी चाहिँ के हो भने इभेन्चुअली मार्केटले सबै चिज पचाएर, मार्केट डिस्काउन्ट्स एभ्रिथिङ भन्छ कि, सबै चिज पचाएर आफ्नो लयमा आउँछ भन्छ कि. अनि जुन चाहिँ हिस्ट्रीदेखि नै हेर्दै जाने हो भने त्यो भएको छ. इफ अ कम्पनी डिजर्भ्स टु बी ट्रेडेड एट 1,000 रुपिज, इट विल इभेन्चुअली कम टु 1,000 रुपिज. कहिले 2,000 पुग्ला, कहिले 500 पुग्ला, तर 1,000 रुपियाँमा चाहिँ पुग्छ. बिकज मार्केटले ढिलो चाँडो चाहिँ यसलाई व्यवस्थित बनाउँछ भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो. मेक सेन्स या. सो जुन यो स्टककै कुरामा चाहिँ इन्भेस्टमेन्ट भर्सेस यो डे ट्रेडिङको कुरा आयो नि त. हाम्रो टेक्निकल एनालिसिस भर्सेस फन्डामेन्टल एनालिसिसको कुरा आयो होइन. यो टेक्निकल एनालिसिसमा यु सेड लाइक भोल्युम र प्राइसको इम्पोर्टेन्स. सो कतिवटा इन्डिकेटर्सहरू पनि हुन्छ नि, मोर देन 100 इन्डिकेटर्स छ. सो त्यसको भ्याल्यु छ कि छैन?
त्यसको चाहिँ भ्यालु छ नि, किन नहुनु? मान्छेले प्रेडिक्ट गर्ने, मान्छेले एनालाइज गर्ने त्यही इन्डिकेटर्सहरू हेरेर त हो नि। जस्ट प्राइस र भोल्युम मात्र हेरेर हुँदैन। प्राइस र भोल्युमबाटै बन्ने हो क्या इन्डिकेटर। ए ओके। प्राइस र भोल्युमबाट जे डेटा आउँछ त्यसलाई म्याथमेटिकल इक्वेसनमा हालेर अनि डिफ्रेन्ट इन्डिकेटरले डिफ्रेन्ट सिग्नल दिने हो क्या। यस चाहिँ राम्रो छ, यो चाहिँ नराम्रो छ, यो घटिरहेछ, यो बढिरहेछ, यो डिमान्ड जोनमा छ, यो सप्लाई जोनमा छ भनेर इन्डिकेटरहरूले इन्डिकेट गर्ने हो क्या। अन्त द इन्डिकेटर्स टेक्निकल एनालाइसिसमा पनि इन्डिकेटर्स के छ भने फन्डामेन्टल एनालाइसिस या इन्भेस्टरहरूले फलो गर्ने इन्डिकेटर्स डिफ्रेन्ट छ, ट्रेडर्सहरूले फलो गर्ने के अरे इन्डिकेटर्स डिफ्रेन्ट हुन्छ। फर इक्जाम्पल लाइक वाट आर रिलायबल इन्डिकेटर्स हेर्नु पऱ्यो भने चाहिँ के होला? अब जेनरली चाहिँ कस्तो हुन्छ भने म्याकडी भन्छ, आरएसआई भन्छ होइन, तपाईँको मुभिङ एभरेज भन्छ होइन। 5 दिनको मुभिङ एभरेज हेरेर ट्रेड गर्ने हो भने चाहिँ ट्रेडरले हेर्छ होइन, प्रायः जसो 5 दिनको या 20 दिनको। मेरो होल्डिङ क्यापेसिटी 1 महिनासम्मको छ अरे भनेपछि म 50 दिनको मुभिङ एभरेज हेर्दिनँ क्या। म 5 दिन या 20 दिनको मुभिङ एभरेज हेर्छु। त्यो अनुसारले मेरो इन्डिकेटरले के इन्डिकेट गरिरहेछ त, क्यान्डल कहाँ बनिरहेछ त, क्यान्डल्स आर मेड बाई प्राइस होइन, त्यो अनुसारको भोल्युम के आइरहेछ त, भोल्युमले जस्टिफाई गरेछ कि छैन भनेर हेर्ने हो। दिज आर अल टेक्निकल टर्म्स होइन। यो टेक्निकल एनालाइसिस पढिसकेको मान्छेहरूले मात्र बुझ्नुहुन्छ। अनि त्यस्तो इन्डिकेटर हेरेर चाहिँ अब 5 दिनको मुभिङ एभरेज हेरेर ट्रेड गर्ने हुन्छ ट्रेडर भयो, 50 दिनको मुभिङ एभरेज हेरेर ट्रेड गर्ने हुन्छ इन्भेस्टर भयो। ओके होइन। अनि 50 दिन र 20 दिनको मुभिङ एभरेजको क्रस ओभर हेरेर ट्रेड गर्ने भए पनि इन्भेस्टर भयो, 5 दिन र 20 दिनको मुभिङ एभरेज हेरेर क्रस गर्ने भयो भने ट्रेडर भयो क्या। त्यस्तै हरेक इन्डिकेटरको डिफ्रेन्ट भ्याल्युजहरू हुन्छ क्या। अनि त्यो भ्याल्युजहरू चाहिँ के हो त, कस्तो हो त भनेर इन्डिकेटर कसरी जन्मिएको हो, त्यो इन्डिकेटरले दिने डेटा चाहिँ के हो त, यो भयो भने यो भयो भने यो भनेर भन्न सजिलो छ। त्यो भन्यो भने त टेक्निकल एनालाइसिस 2 दिनमा सकिन्छ। यो इन्डिकेटरले यो भनेको छ भने किन्ने, यो भनेको छ भने बेच्ने भनेर भन्यो भने 2 दिनमा सकिन्छ। 10 दिन 15 दिन चाहिँ किन लाग्ने हो भन्दा त्यो इन्डिकेटरले डेटा कसरी दिइरहेछ त, त्यो डेटाको मिनिङ के हो त, त्यो एउटा डिप लेभलमा बुझियो भने चाहिँ तपाईँ नेपालमा बस्नुहोस्, बाहिर जानुहोस्, जेसुकैमा ट्रेड गर्नुहोस्, यु सी द चार्ट यु विल नो। जुन एसेटमा पनि टेक्निकल इन्डिकेटर काम गर्छ। सो इट्स लाइक फन्डामेन्टल्स कुरा चाहिँ त्यही हो इन्डिकेटर्सको, जस्ट टाइम पिरियडले डिटरमाइन गर्छ। टाइम पिरियडले पनि डिटरमाइन गर्छ बिकज इन्भेस्टर र ट्रेडर भनेको के हो त, टाइम पिरियडकै त कुरा हो नि होइन। जसलाई छिटो चाहिएको छ कि उसँग पेसेन्स छ होइन। सो त्यो कुराले चाहिँ डिटरमाइन गर्छ। सो अलिकति अर्को कुरा गरौँ, हाउ डिड यु गेट इन्टु के अरे चार्टर्ड अकाउन्टिङ? म चाहिँ फिल्मी ब्याकग्राउन्डमा हुर्केको मान्छे होइन। मेरो ड्याड इज अ मुभी मेकर, सो हि इज मेड नेपाली मुभी सिन्स आई वाज अ चाइल्ड। सो म कलाकारहरूसँगै हुर्केको। आई हेभ ग्रोन वाचिङ राजेश हमाल डु द सुटिङ, क्रिस्टी मैनाली, पूजा चन्द हुन्छ नि, धीरेन साक्यहरू। आई हेभ सिन सम्बोजित बास्कोटा कम्पोज म्युजिक। आई हेभ सिन रेकर्डिङ उदित नारायण, अल्का याग्निक, साधना सरगम रेकर्डिङ स्टुडियोमा नेपाली गीत गाएको होइन। सो त्यसरी हुर्केको हो क्या म चाहिँ। द थिङ इज मेरो फ्यामिलीमै कन्फ्लिक्ट क्या। माई ड्याड वान्टेड मी टु बिकम सम प्रोफेसनल, माई मम वान्टेड मी होइन केही एउटा प्रोफेसनल लाइन चाहिँ चुज गर है, राइट पढाइ चाहिँ कम्प्लिट गर। माई ड्याड वाज भेरी फोकस्ड कि छोराछोरीलाई चाहिँ पढाउनुपर्छ। सो मेरो दिदी पनि डक्टर, मेरो दाइ पनि डक्टर, मेरो अर्को दिदी फेसन डिजाइनर, ब्याङ्कर, अनि म चाहिँ हल्लिरहेको थिएँ क्या। आई युज टु चेन्ज माई, भनौँ न के बन्ने त भन्दाखेरि साथीलाई सोध्थेँ त के बन्ला। सो कहिले म पाइलट हुन्थेँ, कहिले म डक्टर हुन्थेँ, डक्टर कहिले भएन इनफ्याक्ट किन घरमा देखेर दिक्क लाग्थ्यो डक्टर बुकहरू यत्रो देखिन्थ्यो होइन, दाइ दिदीले पढिरहेको। अनि त्यसपछि डक्टर चाहिँ हुन मन थिएन। बट माई मम एन्ड ड्याड रियली वान्टेड मी टु बिकम अ डेन्टिस्ट क्या। फेरि डेन्टल पढ्न भनेर पुरा प्रेसर गर्नुभएको थियो होइन। म चाहिँ झुलेलाल, कहिले यता झुल्ने कहिले उता झुल्ने होइन। किन डेन्टिस्ट्री मन परेन? कहिले मनै परेन, मलाई बायोलोजी सब्जेक्टै मन पर्दैन थियो क्या। केमिस्ट्री एन्ड बायोलोजी वेयर के हो जस्तो लाग्थ्यो क्या मलाई। मलाई चाहिँ फेरि बायो यस्तो मन पर्ने। एक्चुअली मैले किन सोधेको भनेपछि म चाहिँ डेन्टल पढ्न लागेको थिएँ कि। सो +2 पछि चाहिँ मैले चाहिँ डेन्टिस्ट्रीको लागि चाहिँ बाहिर अप्लाई गरेको थिएँ कि, मोन्टाना स्टेट युनिभर्सिटीमा। आई डिड माई एसएटिज, आई डिड माई टोफल एन्ड एभ्रिथिङ। 92% स्कलरसिप मलाई ग्रान्ट गर्यो। द्याट वाज अराउन्ड 2009, जुन बेला ग्लोबल इकोनोमिक क्राइसिस ठ्याक्क त्यसपछि भयो क्या। आफ्टर अ मन्थ अर सो अप्लाई गर्ने बेलामा मेरो अल द त्यो फरेन स्टुडेन्टको लागि स्कलरसिप क्यान्सल गर्थ्यो क्या। त्यसपछि आई वेटेड, ल 1 इयर बस्नु न त भनेर मैले 1 इयर ग्याप नै लिएँ क्या। अनि त्यसपछि त्यो स्टेबल हुनलाई टाइम लाग्यो। सो आई स्टडिड आइटीतिर। तर
त्यो कारणले चाहिँ मैले सोधेँ कि किन इन्ट्रेस्ट नभएको भनेर चाहिँ अनि त्यसपछि के भयो भने अब एसएलसी सक्यो होइन एसएलसी सकेपछि अब के पढ्ने त पुरा ठुलो कन्फ्युजन अब साइन्समा जाने कि कमर्समा जाने कि के भने आर्ट्स त चोइसै थिएन होइन अफकोर्स त्यति आर्ट्समा त चोइसै थिएन कि साइन्स कि कमर्स होइन अनि त्यसपछि एसएलसीमा पहिला एसएलसीको पर्सेन्टेज हेरौँ अनि त्यसपछि डिसाइड गरौँला भनेर एसएलसीको पर्सेन्टेज चाहिँ एकदम इट्स अ मेजर फ्याक्टर कि के पढ्ने भनेर चाहिँ त्यो बेला हो नि अब अलिकति फर्स्ट डिभिजनभन्दा माथि आयो भने चाहिँ ल साइन्स पढ साइन्स पढ तैँले सक्छस् होइन त्योभन्दा कमाएर कमर्स पढ त हल्लिन्छस् त्यही त त्यतिखेर अनि वाट आई डिड वाज एसएलसी सक्यो होइन अनि त्यो बिचमा ब्रिज कोर्स भन्ने हुन्थ्यो नि त यस म साइन्सको ब्रिज कोर्समा गएँ क्या यतिकै ऱ्यान्डमली अब ब्रिज कोर्स गर्ने किन हल्लेर बस्ने ब्रिज कोर्स गर्छ भनेर साइन्समा पढ्न गएँ साइन्सको ब्रिज कोर्स गर्ने एसएलसीको रिजल्ट भयो राम्रै रिजल्ट आयो होइन 75% भन्दा माथि आयो ओहो खतरै रहेछ म भने जस्तो भयो अनि त्यसपछि त्यतिखेर के हुन्थ्यो भने मेरो मभन्दा माथिको दिदीलाई चाहिँ एकजना सरले चाहिँ मेरो मभन्दा माथिको दिदी चाहिँ कमर्स पढाउनु भएको थियो क्या सी वाज इन्टु म्यानेजमेन्ट चिज अनि उहाँले चाहिँ ट्युसन पढाउनुहुन्थ्यो अनि उहाँले मेरो रिजल्ट पनि हेर्नुभयो भाइ त सक्दो रहेछ नि त पढ्नलाई उसलाई चार्टर्ड एकाउन्टेन्ट पढाउने कि भन्नुभयो +2 पछि इट्स डिरेक्ट चार्टर्ड एकाउन्टेन्ट छुट्टै हुन्छ होइन +2 पछि हुन्छ हुन चाहिँ होइन ओके तर दिस वाज अबाउट के अरे एसएलसीको बेला राइट होइन अनि द्याट वाज द फर्स्ट टाइम आई हर्ड चार्टर्ड एकाउन्टेन्ट भने के रहेछ त भनेर होइन अनि त्यसपछि अनि मैले सोधेँ क्या के हो त यो के पढ्नुपर्छ त भनेको एकदम गाह्रो छ एकदम गाह्रो छ यो सबैले गर्न सक्दैन अनि त्यसपछि के अरे यो धेरैले चाहिँ बिचमै छोडेर आएका छन् भनेर भन्नुभयो होइन सो त्यो बेला चाहिँ मेरो दिमागमा ओ म्यानेजमेन्टमा चाहिँ चार्टर्ड एकाउन्टेन्ट भन्ने चाहिँ रहेछ भनेर त्यसपछि अब +2 पढ्ने बेला भयो होइन धमाधम मेरो साथीहरू के अरे हामी 10 जनाको ग्रुप थियो क्या सबजना सँगै पढ्ने भनेर कुरा गरेको थियो वी एन्डेड अप स्टडिङ डिफ्रेन्ट ठाउँमा क्या कोही निस्टमा पढ्न गयो कोही किस्टमा पढ्न गयो होइन कोही के अरे यो हाम्रो मल्पीमा पढ्न गयो सबैजना छरियो क्या अनि मेरो एडमिसन चाहिँ ड्याडी मम्मीले मोडर्न इन्डियनमा गरिदिनु भयो क्या फर्स्टमा ओके मोडर्न इन्डियन स्कुलमा मोडर्न इन्डियन स्कुलको चाहिँ म्यानेजमेन्टमा गरिदिनु भयो क्या किन मोडर्न इन्डियन चाहिँ किन नेपाली रिजल्ट आइसकेपछि नेपाली अर्को कलेजहरू चाहिँ अलिकति ढिलो स्टार्ट हुन्थ्यो क्या अराउन्ड 3 महिना कि 4 महिना ढिलो स्टार्ट हुन्थ्यो क्या तर इन्डियन सिबिएसई कोर्स चाहिँ छिटो स्टार्ट हुन्थ्यो सो दे वान्टेड मी टु मेकअप फर द्याट थिङ क्या छिटोभन्दा छिटो सकोस् न यसको पढाइ भन्ने हिसाबले मलाई हालिदिनु मोडर्न इन्डियनमा होइन मोडर्न इन्डियनमा म जब गएँ अलरेडी 1.5 महिनाको पढाइ सकिसकेको थियो क्या त्यहाँ त्यो बेला नै अझ 1.5 महिना म 1.5 महिनापछि जोइन गरेँ क्या त्यहाँ होइन 1.5 महिनापछि जोइन गरेँ अनि अकाउन्ट्समा ल अकाउन्ट्स पढ्ने अब सिए पढ्नेतिर अलिकति दिमाग थियो नि त पहिला सुरु होइन अब दिदी पनि बिबिएस गरिरहनु भएको थियो होइन सिए पढ्ने भन्ने चाहिँ ब्याक अफ द माइन्ड थियो तर म्यानेजमेन्टमा केही गर्छु एमबिए गर्छु भन्ने चाहिँ थियो क्या मलाई मनमा अनि साइन्स त पढ्दै पढ्दिनँ मनै लागेन भन्ने थियो ब्रिज कोर्स गरेपछि त झन् आई वाज झन् टाइम स्योर कि म साइन्स पढ्दिनँ काम चाहिँ अनि त्यसपछि मोडर्न इन्डियनमा राखिदिनु भयो 1.5 महिना भयो अनि फेरि त्यहाँ क्लासेसहरू भयो मेरो पल्लै परेन क्या के भइरहेछ भनेर है त्यसपछि घरमा केही भनिनँ अनि 2-3 दिन चाहिँ म गएँ 2-3 दिन गइसकेपछि के भने समर भ्याकेसन सुरु भयो क्या मोडर्न इन्डियन 1.5 महिनापछि गएँ म त्यसको 10 कि 15 दिनमा भनौँ न समर भ्याकेसन सुरु भइसक्यो क्या अब यता अरू कुनै कोर्सहरू नेपालीहरूको सुरु पनि भएको छैन सो आई स द्याट एज अ अपर्च्युनिटी अनि म व्हाइट हाउसमा गएँ आफै इन्ट्रान्स एक्जाम दिनलाई होइन इन्ट्रान्स एक्जाम दिएँ इन्ट्रान्स एक्जाममा टप 3मा पुगेको छु अनि स्कलरसिप पाउने भएँ अनि स्कलरसिप पाउने भइसकेपछि चाहिँ बल्ल आँट आयो अनि गएर ड्याडलाई कुरा गर्न गएँ तपाईँको 1 पैसा पनि पर्दैन म मोडर्न इन्डियन पढ्दिनँ म चाहिँ व्हाइट हाउस पढ्छु तपाईँको पैसा केही पनि पर्दैन भनेर त्यसरी चाहिँ सुरु गरेर अनि व्हाइट हाउस कलेजमा म्यानेजमेन्ट चाहिँ मैले सुरु गरेको पढ्न चाहिँ होइन अनि त्यो पढ्ने ड्युरेसनमै अब हाम्रो फ्यामिली ग्यादरिङहरू हुन्छ नि त फ्यामिली ग्यादरिङ हुँदाखेरि अब यो के गर्दैछ भने म्यानेजमेन्ट पढ्दैछ नि पढेर के गर्छ भने म फ्याट लाएर म सिए पढ्ने हो भनेर भने क्या एकजना हजुरबा हुनुहुन्थ्यो तैँले पढेर खाँदैनस् तैँले गरेर खाँदैनस् उसको को छोरा गएको थियो त्यो पनि फर्केर आयो यत्तिकै हल्लिन्छ मात्र तैँले गरेर खाँदैनस् भने यसो हेरेँ अब त पढेरै देखाउँछु जसरी हुन्छ तिमीलाई देखाउँछु भनेर म अब सिए पढ्ने भनेर चाहिँ इख लिएर सिए पढ्नतिर लागेको सिए तर वाइल्ड गाह्रो छैन मैले जोसँग सोद्धाखेरि पनि इदर दे ड्रप्ड आउट या भन्छ चाहिँ हुन्छ नि वर्षमा कति 2 डिजिटमा मान्छेहरू ग्रेजुएट हुन्छ
त्यो पनि लोवर 2 डिजिट त्यो त्यसमा चाहिँ कस्तो भने छिर्न सजिलो छ निस्किन गाह्रो छ क्या लाइक यु क्यान गेट इन्टु सिए फिल्ड सजिलै होइन पढ्नको लागि चाहिँ देयर इज नो एन्ट्रान्स एक्जाम त्यस्तो केही पनि हुँदैन यु क्यान जस्ट त्यस्तो थियो अहिले के छ आई हेभ नो आइडिया होइन अनि पढेँ लास्टमा एक्जाम दियो एक्जाम पास भयो भने फाउन्डेसन लेभल क्लियर भयो फाउन्डेसन लेभल पछि इन्टरमिडिएट लेभल भयो इन्टरमिडिएट सकिने बित्तिकै यु डु इन्टर्नसिप क्या 3.5 इयर्सको इन्टर्नसिप थियो त्यतिखेर त्यो चाहिँ एउटा चार्टर्ड एकाउन्टेन्टको अन्डरमै काम गरेको हुनुपर्छ अनि लास्ट एक्जाम दिनलाई हि हेज टु राइट अन द सर्टिफिकेट कि यो चाहिँ मसँग 3.5 वर्ष काम गर्यो भनेपछि बल्ल आई विल बी एलिजिबल टु गिभ द लास्ट एक्जाम क्या फाइनल त्यस्तो थियो सो इन्टर्नसिप कहिले सुरु हुन्छ कपाल अफ सेमेस्टरमै सुरु हुन्छ होला सेकेन्ड सेमेस्टरमा सुरु हुन्छ सेकेन्ड सेमेस्टर सेकेन्ड इयरमा म पढ्दाखेरि चाहिँ सेकेन्ड इयरमा थियो त्यतिखेर चाहिँ सिए फाउन्डेसन सिए इन्टरमिडिएट र सिए फाइनल भनेर थियो अहिले चाहिँ अब त्यो सिपिटी पिसिई अनि अहिले के आइसक्यो क्या अहिले आइ एम नट सो अवेर त्यो फिल्डमा अहिले होइन अनि त्यो त्यसरी चाहिँ अब भनौँ न 5.5 इयर्स लाग्यो मलाई जेनरली 5 इयर्स लाग्छ 5.5 इयर्स लाग्यो टु कम्प्लिट इट अनि त्यसरी चाहिँ मैले इन्डियामा चाहिँ पुणे भन्ने ठाउँमा गएर चाहिँ मैले आफ्नो सिएको एजुकेसन चाहिँ त्यहाँबाट सकाएर अनि नेपाल फर्केर आएँ बिकज आई वाज सो डन विथ इन्डिया क्या त्यसपछि नेपालमै आएर के गर्छु भनेर अनि नेपालमै आएर फर्केर अनि यहाँ काम गर्ने चाहिँ मुड बनाएको थिएँ घरबाट पनि प्रेसर थियो जे पढायो त्यस्तै गर भनेर यहाँ आएँ यहाँ आएर इन्टरभ्यू पनि दिएँ होइन इन्टरभ्यू दिइसकेपछि द अमाउन्ट अफ स्यालेरी दे अफर्ड वाज पिनट्स क्या बिकज इन्टर्नसिप गरिसकेपछि मलाई त्यही जब अफर चाहिँ राम्रो आएको थियो क्या लाइक 2011मा 40-45,000 आइसीको अफर थियो होइन यहाँ आउँदाखेरि अराउन्ड 15-16,000 नेपालीको अफर के त्यसमा त मेरो पेट्रोल खर्च पनि आउँदैन थियो एन्ड द्याट काइन्ड अफ लाइक हुन्छ नि आफ्नो वर्थ फिल भएन आई केम ब्याक होम एन्ड आई सेड मलाई केही टाइम दिनु टु फिगर आउट वाट आई वान्ट टु डु एन्ड आई वाज लक्की एन्ड प्रिभिलेज इनफ कि फ्यामिलीबाट पनि यही गर अहिले गर यतिखेर गर तैँले यो गर्नुपर्छ सपोर्ट गर्नुपर्छ भन्ने त्यो माहौल थिएन एन्ड मम वाज लाइक ठिक छ तँलाई जे गर्न मन लाग्छ गर्न त मुभी खेल्छस् भनेर भन्नुभयो अनि देन आई सेड ल मुभी गर्ने हाउ वाज योर ड्याड त्यतिखेर ड्याड वाज ओके विथ एनिथिङ आई डिड ही वाज लाइक तँलाई जे गर्नु छ गर इट्स योर लाइफ यु क्यान मेक गुड इनफ डिसिजन्स भनेर छोडिदिनु भएको थियो होइन अनि त्यसपछि ल 1 वर्ष चाहिँ म मुभीको लागि गर्न त गर्ने तर आफूलाई पनि एउटा के थियो भने जे पाइ त्यो त गर्नु भएन आई ह्याड टु ट्रेन माइसेल्फ टु डु द्याट अनि 1 वर्ष चाहिँ मैले एक्टिङ सिकेँ डान्स सिकेँ एक्सन सिकेँ एन्ड देन आई थट कि ओके आई एम रेडी फर अ मुभी भनेर अनि बल्ल मिडिया लाइनमा चाहिँ छिरायो क्या यो के अरे एक्टिङ एन्ड एभ्रिथिङ पनि सिक्नलाई इट्स भेरी इम्पोर्टेन्ट है मान्छेले यो के अरे इट इज काइन्ड लाइक अनअर्थोडक्स छ नि त एउटा इन्डस्ट्री अन्त पिपल थिङ्क द्याट इट कम्स नेचुरली कतिजनालाई आउँछ पनि होला तर एट दि एन्ड अफ द डे त्यो स्किल नै हार्नेस गर्नु पऱ्यो नि त यु हेभ टु लर्न अबाउट इट सो 1 इयर तिमीले त्यसैमा कम्प्लिट दिएको 1 इयर त्यसैमा गयो अनि त्यसपछि देन द मिडिया जर्नी बिगेन मिडिया चाहिँ मलाई फापेन टु बी ट्रु किन बिकज त्यसपछि उत्सव भन्ने मुभी बनायौँ होइन आई एक्टेड अल्सो म थियो सौगात मल्ल थियो होइन अनि त्यसपछि हाम्रो गौरव पहाडी हुनुहुन्थ्यो सबैजना प्रकृति मेनुका अनि सन्दीप छेत्री सो एभ्री वान वी केम टुगेदर एन्ड मेड अ मुभी विच वाज अ फाइनेन्सियल डिजास्टर अनि त्यसपछि त्यो भइसकेपछि चाहिँ एउटा कस्तो फिल भयो भने एउटा प्रोफेसनल लाइन पक्रिसके मान्छे म फेरि यहाँ स्ट्रगल गरिरहेको छु मेरो साथीहरू केही न केही भइसके समवेयर अबाउट टु बी डक्टर समवेयर अबाउट टु बी इन्जिनियर्स अब म फेरि स्ट्रगलिङ एक्टर भएरै बस्ने त भन्ने चाहिँ एउटा द डिप डाउन इनसाइड कलिङ आयो क्या एन्ड देन द्याट वाज द पोइन्ट आई सेक्रिफाइस्ड भनौँ न होइन यो मेरो प्यासन चिजलाई छोडौँ प्रोफेसनलाई समातौँ भनेर आई गट इन्टु बिजनेस जसमा चाहिँ मेरो साथीहरूले पनि तान्यो मलाई जो मसँग पुनामा सँगै बसेको थियो साथी उसले चाहिँ म पढाएँ सिए उसले एउटा कुनै नयाँ मटेरियल लिएर आउने नेपालमा जुन चाहिँ अहिलेसम्म नेपालमा आएको छैन सो द्याट मटेरियलको नाम चाहिँ एक्रेलिक सलिड सर्फेस थियो क्या कोरियन भन्छ अनि त्यो चाहिँ हामीले कहाँ देख्थ्यौँ भने दिल्ली एयरपोर्टहरूमा विदेशको एयरपोर्टहरूमा देख्थ्यौँ क्या नेपालमा आएको थिएन बिकज इट वाज एक्सपेन्सिभ अनि यहाँ मान्छेहरूलाई सोद्धाखेरि यो चल्दैन भन्थ्यो कि बट द्याट फ्रेन्ड वाज लाइक होइन यो चल्छ लेट्स डु द्याट एकचोटि जाउँ कुरा गरौँ भनेर अनि कोरियाको कम्पनी थियो सो दे ह्याड देयर अफिस इन दिल्ली अनि मलाई दिल्ली लिएर गयो सो वी ह्याड अ मिटिङ विथ देम वी मेड अ फाइनेन्सियल प्रोजेक्सन रिपोर्ट फिजिबिलिटी रिपोर्ट अनि 1 इयर प्लान बनाएर उनीहरूलाई इमेल गरेपछि ओके फाइन डन लेट्स कन्टिन्यू भनेर भन्यो अनि त्यसपछि चाहिँ मेरो अन्टरप्रेन्योरसिप र बिजनेसको जर्नी चाहिँ इट स्टार्टेड फ्रम देयर क्या
सो द्याट वाज युर फर्स्ट भेन्चर? द्याट वाज माई फर्स्ट भेन्चर। अहिले कतिवटा प्रोजेक्ट्समा इन्भल्भ छ? सो त्यो काम पनि अहिले जारी छ, इट्स स्टिल द्याट। अनि यही काम गर्दा गर्दै चाहिँ रेस्टुरेन्ट फुड एन्ड बेभरेजमा पनि लागेँ। सो आई ह्याड वान स्मल क्याफे कल्ड बिन्स एन्ड सेक्स एट मङ्गल बजार क्या। त्यसपछि त्यहाँबाट अनि केटिएम क्याफे भनेर न्यू रोड र ठमेलमा खोलियो। अनि त्यो केटिएम क्याफे दुइटै बेचेर चाहिँ ह्यासट्याग लाउन्ज भनेर दरबारमागमा खोलियो। अहिले ह्यासट्याग लाउन्ज हेज बिन रिनोभेटेड एन्ड चेन्ज इन्टु जेजुडो भनेर कोरियन रेस्टुरेन्ट गरेको छु मैले, द सेम प्लेस होइन। अनि त्यो गर्दा गर्दै सँगसँगै म ट्राभल गर्न थालेँ कि। आई ट्राभल्ड एन्ड भिजिटेड मेनी एक्सपोज के। मलाई चाहिँ यो एक्सपोहरू यो भनौँ न यो ग्यादरिङ्सहरू हुन्छ नि डिफ्रेन्ट कम्पनीहरूको फुड एन्ड बेभरेज एक्सपो या वर्ल्ड एक्सपो भने जस्तोहरूमा चाहिँ जानु मन लाग्ने कि। अनि त्यहाँ जाँदा जाँदै आई केम अप विथ फ्यु टेक्नोलोजिज जसलाई चाहिँ मैले नेपालमा इन्ट्रोड्युस गरेँ। जस्तै फर्स्ट वाट आई इन्ट्रोड्युस्ड वाज लिक्विड नाइट्रोजन युज गरेर आइसक्रिम बनाउने क्या। धुवा आउने चिज बलहरू थिएन। या सो यो लबिङमा थियो क्या। लबिङमा पनि थियो, सिभिलमा पनि थियो, केएलमा पनि थियो, आइप्लेक्समा पनि थियो, पोखरामा पनि थियो, चितवनमा पनि थियो। अहिले सिभिलमा मात्र छ होइन। सो कोभिडले चाहिँ धरापै पारिदियो त्यसलाई। अझ फुड एन्ड बेभरेज इन्डस्ट्री भनेपछि त एकदम एफर्ट। अनि त्यो पनि चिसोवाला चिज होइन। सो बट द्याट वाज अ रेज क्या त्यतिखेर जुन चाहिँ इन्ट्रोड्युस गरेँ। अहिले पनि नेपालमा त्यो टेक्नोलोजीमा काम गर्ने भनेको म मात्र छु। ओके। सो त्यसले चाहिँ लाइभ आइसक्रिम पनि बनाउँछ एन्ड देन लाइभ त्यो धुवा आउने चिज बल्सदेखि लिएर एभ्रिथिङ छ। त्यसलाई चाहिँ अहिले होल्ड गरिरहेको छु। सो मेबी इन अ फेभरेबल समर आई विल रिलन्च इट अगेन। सो इट गोज बाई द नेम -321 आइसक्रिम लाइभ भनेर थियो होइन। त्यो सँगसँगै अनि म दुबईहरू जाने बेलामा आई काइन्ड अफ लाइक द के अरे एटमोस्फियर अफ दुबई क्या। किनभने त्यो ठाउँले मलाई इन्सपायर गर्छ क्या समवट क्या। कहीँ नभएको चिज त्यहाँ देखिन्छ क्या। के छ त्यो ठाउँमा। त्योभन्दा अगाडि आफूलाई मुम्बई बम्बईमा चाहिँ एकदमै त्यो फिल हुन्थ्यो, लाइफमा केही गर्नुपर्छ वाला फिलिङ आउँथ्यो त्यहाँ होइन। दुबई गएपछि त सब चिज सानो लाग्न थाल्यो क्या। अनि दुबईमै जाँदाखेरि नै आई वाज एक्सपोज टु वान क्याफे। अनि जहाँबाट चाहिँ मेरो चिया अड्डाको चाहिँ दिमागमा आयो क्या कल्चर। त्यहाँ के भयो थियो? त्यहाँ एउटा फिली क्याफे भनेर थियो क्या। इट्स प्रिटी पपुलर इन युएई। धेरै छ, 80-90वटा ब्रान्च छ। यस्तो मिठो चिया पाउँछ होइन। ए चिया नै सर्भ गर्छ? चिया नै पाउँछ। चिया शोरमादेखि लिएर यो सफ्ट के अरे स्न्याक्सहरू सबै पाउँछ होइन। अनि त्यो चाहिँ खाइसकेपछि चाहिँ मलाई त्यसको चाहिँ ब्रान्च यहाँ लिएर आउनु मन थियो क्या। बट इट कस्टेड लाइक ड्याम क्या। 2017 कहाँ 2017 भन्नु 2016तिर हो क्या अरे। 1.5 करोड त फ्रेन्चाइज फी मात्र मागेको थियो आई थिङ्क। नजर रोयल्टिजहरू के होला। त्यसपछि अनि प्लस अझै इक्विपमेन्टहरूमा अर्को अराउन्ड 1 करोड। सो एउटा चिया पसल खोल्नलाई 2.5 करोड रुपियाँ। डिडन्ट मेक बिजनेस सेन्स। सो आई केम ब्याक बट द्याट आइडिया वाज प्लेइङ इन माई माइन्ड। अनि त्यसलाई नै इन्कर्पोरेट गर्दै आफ्नो रेसिपीमा पनि ढाल्दै अनि त्यसपछि म इन्डिया गएँ। इन्डियामा पनि सिमिलर काइन्ड अफ जोइन्ट्स विथ देयर होइन। रिसर्च गरेँ एन्ड देन आई गट फ्यु पिपल हियर टु ट्रेन फ्यु पिपल। अनि त्यसरी चाहिँ मैले चिया अड्डा ब्रान्डलाई चाहिँ सुरु गरेँ। वान थिङ अबाउट चिया अड्डा सुरु गर्नेको रिजन वाज द्याट। अनदर थिङ इज म आफै चिया खाने मान्छे, म कफी खान्न। ए ओके। मलाई त्यो कहिले खाँदैन? म कफी नै खान्न। मलाई बिहानै मिल्क टी नै मनपर्छ क्या। अघि चिया सोध्नु पर्ने। सो आफूले त्यही खान्थेँ होइन। अनि आई थिङ्क यु क्यान रिलेट टु दिस। पहिला नेपालमा कफी कल्चर बुम भयो। जाभाबाट सुरु भयो, देन भेरियस ठाउँमा लट्स अफ क्याफे एकचोटि फोकसिङ अन कफिज। मलाई क्याफेहरूमा कफी मसिनबाट बनाएर दिने चिया नै मन पर्दैन कि। अनि म चिया खान जाउँ भन्यो भने जानुपर्ने ठाउँ कस्तो भने टायरको सिट भए, कुना काप्चा एउटा बेन्च भए, यसो तलतिर गएर चिया पसल, अनि त्यो स्टिलको उसमा दिने चियाहरू त्यस्तो ठाउँ क्या। अनि मेरो साथीहरू नमान्ने क्या बिकज दे आर कफी लभर। नजान्ने भन्ने। अनि म जबरजस्ती भए पनि त्यो क्याफेमा बसेर भए पनि त्यहाँको चिया खानुपर्ने क्या। अनि चिया खान जाउँ भन्यो भने सोसियल ब्यारियर आए जस्तो क्या। म चाहिँ के इज इट लाइक तल्लो लेभलकै चिज खाइरहेको र म होइन। बिकज इट्स चिया होइन, इट्स इन आवर कल्चर। एन्ड देन आई थट कि होइन एउटा यस्तो ठाउँ पनि बनाऊँ जहाँ चाहिँ यो सोसियल ब्यारियर नहोस्। चिया खाने र कफी खानेलाई एउटै समान टाइपको चाहिँ पिस अफ माइन्ड एन्ड पिस अफ बिलोङ्गिङनेस टु द सोसाइटी होस् भनेर चाहिँ चिया अड्डालाई चाहिँ ल यो टप लेभल क्याफेकै इन्टिरियर राखौँ, एसी राखौँ, टक्क मजाको स्विङ पनि राखौँ, मान्छे हल्लिँदै चिया खाने, अनि यहाँ कफी खाने मान्छे पनि इक्वली नै आओस्,
चिया पनि राखौँ कफी पनि राखौँ लेट्स डु दिस भनेर स्टार्ट गरे हो क्या सो चिया अड्डा वाज रिजल्ट अफ दिज टु थिङ्स होइन सो फुड एन्ड बेभरेजमा यति चिजहरू भयो एन्ड देन पोस्ट लकडाउन एउटा फेरि अर्को अर्ज आयो द अर्ज टु गिभ समथिङ ब्याक टु द सोसाइटी होइन सो त्यो अर्जले चाहिँ आइडियाप्रेन्योर नेपाल भनेर जुनको बारेमा अहिले सेयरको बारेमा हामी कुरा गऱ्यौँ पोस्ट कोभिड मात्र आएको पोस्ट कोभिडको फर्स्ट लकडाउन पछिको त्यसरी आएको चिज हो होइन अनि त्यसमा चाहिँ मैले सेयर मार्केटको बारेमा मात्रको कुरा गर्न खोजेको होइन अहिले पनि होइन आइडियाप्रेन्योर मेजोरिटी कन्टेन्ट चाहिँ अहिलेसम्म चाहिँ स्टक्सकै छ कि के छ अहिले स्टक्सकै छ बिकज पिपल डिमान्डेड सो मच के होइन मैले सुरु के गरेको थिएँ भने टप 10 बिजनेस द्याट यु क्यान डु आफ्टर लकडाउन द्याट वाज माई फर्स्ट कन्टेन्ट थिङ्क लाइक एन अन्टरप्रेन्योर द्याट वाज माई सेकेन्ड कन्टेन्ट होइन सो बेसिकली आइडियाप्रेन्योर नेपाल भनेर कसरी नाम जोडियो भने वेयर आइडिया मिट्स अन्टरप्रेन्योर क्या सो आइडिया र अन्टरप्रेन्योरलाई जोडेर आइडियाप्रेन्योर बनाएको क्या मैले त्यो अनि त्यहाँ चाहिँ मलाई के गर्नु मन थियो भने आई स्टार्टेड वर्किङ एट द एज अफ 26 विच वाज भेरी लेट मलाई फाइनेन्सियल लिट्रेसी र फाइनेन्सियल नलेजै 26 वर्ष 27 वर्षदेखि बल्ल आयो क्या इमेजिन त्यो नलेज र त्यो लेभल अफ डेप्थ अबाउट मनी हामीलाई पैसाको बारेमा सिकाइँदैन क्या ट्रु होइन घर परिवारबाट पनि सिकाइएन ए दाइले गरिदिन्छ ए यो उसले गरिदिन्छ भनेर हामीलाई तेरो काम पढ्ने हो पढ भाइ पढ्ने बाहेक के पनि होइन तेरो काम भनेर सिकाइयो नि बिजनेस ओरिएन्टेड नै फ्यामिली हुनु पर्यो होइन अनि त्यसपछि अलिकति आइडिया आउँछ नत्र मोस्ट पिपल वी डोन्ट नो सेभिङ गर मात्र भनेर सुनिन्छ कि त्यति हो द्याट्स द मोस्ट एडभाइस म पुना हुँदाखेरि कतिजना मान्छेहरू पनि त्यो पुणे युनिभर्सिटी इज अ भेरी पपुलर डेस्टिनेसन फर पिपल फ्रम नेपाल टु कम एन्ड स्टडी ब्याचलर्सवाला चिजहरू के उनीहरू आउँदाखेरि युनिभर्सिटीमा गएर फर्म भर्न पनि आउँदैन थियो क्या उनीहरूलाई ब्याङ्कको त्यो चलानहरू भर्न पनि आउँदैन थियो क्या मलाई पनि आउँदैन थियो इभन म जाँदाखेरि द्याट वाज लाइक ब्याङ्कमा गएर चेक लेख भन्दाखेरि पनि कसरी गर्ने होइन एउटा एप्लिकेसन लेटर लेख भन्दा पनि कसरी लेख्ने सिकाइदिनु न या कसैले गरिदिनु न भन्ने स्थिति थियो क्या सो मनी र फाइनेन्सियल चिजसँग चाहिँ एक्सपोजर हाम्रो क्वाइट लेट हो क्या अहिले आएर सायद चेन्ज भइरह होला होइन तर 26 वर्षमा बल्ल पैसा भनेर के हो भनेर बुझ्न थालेको थिएँ क्या त्यो कुरा चाहिँ अबको जेनेरेसनले 16 वर्ष 14 वर्ष 15 वर्षमा बुझोस् न मभन्दा 10 वर्ष अगाडि नै बुझोस् न सो द्याट 10 वर्षको बिचमा त केही न केही त गर्न सक्छ नि त सब्सटेन्सियल्ली पहिला आफ्नोलाई गर्ला आफ्नो परिवारलाई गर्ला इभेन्चुअली इट विल कम अप टु देश अल्सो देशै चेन्ज गर्नु पर्दैन नि फर्स्टमा एकजनाको बिहेभियर चेन्ज गरे भयो नि त्यही एकजनाले उसको परिवारमा चेन्ज गर्छ उसले आफ्नो लाइफस्टाइल चेन्ज गर्छ एन्ड अकुमुलेसन अफ एकजना बिकम्स अ कन्ट्री सो द्याट्स वाट आई थट अनि मैले जे सिकेको र मैले जे चिज पाएको थिइनँ त्यो बेला अहिले त इन्फर्मेसन इज एक्सेसिबल नि होइन मसँग थिएन मलाई थाहा भए सायद म अरू केही धेरै चिजहरू गर्न सक्थेँ होला लाइफमा त्यो अपर्च्युनिटी अहिलेको जेनेरेसनलाई छ भने वाइ नट बी अ पार्ट अफ देयर ग्रोइङ अप एट एन अर्ली एज त्यो कन्टेन्टलाई चाहिँ दिमागमा राखेर आई स्टार्टेड विथ आइडियाप्रेन्योर नेपाल अनि त्यहाँ चाहिँ मैले फाइनेन्सियल लिट्रेसीको कुराहरू गरिराख्दाखेरि सेयर मार्केटको बारेमा धेरैजना मान्छेहरूमा चाहिँ अफवाहहरू धेरै थियो क्या सेयर मार्केटमा लागेको छ तर दे ह्याड नो आइडिया कि यो मार्केट के हो देशमा सेयर मार्केट किन चाहिन्छ सेयर मार्केटमा किन इन्भेस्ट गर्ने दोज आर काइन्ड अफ द बिगेस्ट अन्डरस्ट्यान्डिङ लेभलको कुराहरूलाई चाहिँ मैले एउटा कन्टेन्टबाट फालेँ मान्छेहरूले धेरै मन पराउनु भयो क्या त्यो त्यसपछि दे स्टार्टेड आस्किङ मी मोर क्वेसन्स के यो भने के यो भने के यो कसरी गर्ने त्यो कसरी गर्ने भनेर अनि देयर इज अ रुल इन लाइफ वाट वर्क्स बिल्ड अन द्याट सो इट वाज वर्किङ एन्ड आई स्टार्टेड पुसिङ कन्टेन्ट अन द्याट त्यसमै मान्छेलाई अरू चिजहरू पनि चाहियो त्यसपछि प्राइमेरी मार्केट भने के हो सेकेन्डरी मार्केट भने के हो आइपिओ कसरी भर्छ होइन त्यसपछिको प्रोसेसहरू के हो स्टक्सहरू कसरी चुज गर्ने टेक्निकल एनालाइसिस के हो त्यसरी गर्दा गर्दै यो आइडियाप्रेन्योर नेपाल पनि एउटा डिजिटल मार्केट डिजिटल कन्टेन्ट क्रिएसनतिर जोडिन थाल्यो एन्ड देयर इज अनदर च्यानल त्यो चाहिँ ब्लग च्यानल कपल ब्लग च्यानल सो त्यो पनि चाहिँ कहाँबाट आइडिया अनि त्यो पनि पोस्ट कोभिड नै होइन त्यो पहिलादेखि थियो त्यो चाहिँ मलाई के थियो भने दिमागमा दिस नेम दिस फेम दिस मिडिया एटेन्सन विल इभेन्चुली फेड अवे के एकचोटि एन्ड आई न्यू अबको जमाना सबैजनाको मोबाइलको जमाना हो सो यु वान बी कनेक्टेड टु द पिपल
यु हेभ टु हेभ एक्सेस टु देयर मोबाइल. अनि म एउटा टिभी च्यानल खोल्नको लागि त धेरै रिसोर्सेस चाहिन्छ. मेरो आफ्नो युट्युब च्यानल गर्छु नि त, मेरो आफ्नो भोइस राख्ने ठाउँ. भोलिको दिनमा केही पनि पर्ला अरे, मेरो अथेन्टिसिटी आउने चिज के हो त, बिना ट्विस्टेड हेडलाइन्स आउने चिज के हो त भन्दा मेरो च्यानल. त्यो प्लान मैले मेरो बिहाभन्दा अगाडि गरेँ. ओके, बिहाभन्दा अगाडि गरेको. एन्ड देन आई स्पेसिफिकली टोल्ड द पिपल जसले चाहिँ बिहा खिचेको थियो नि, आइएम गोना पुट इट थ्रु माई च्यानल, त्यही अनुसारले खिच है ओके भनेर. अनि द फर्स्ट कन्टेन्ट आई पुट वाज अ ट्रेलर अफ वाट इज टु बी अफरिङ. त्यो च्यानलमा मैले के अफर गर्छु त भनेर एउटा सानो 2.5 मिनटको ट्रेलर जस्तो बनाएको थिएँ. विल बी पोस्टिङ आवर ट्राभल, विल बी पोस्टिङ अफ आवर पर्सनल थिङ्स भनेर राखेको थिएँ. एन्ड द सेकेन्ड कन्टेन्ट वाज बिहाको भिडियो के. एन्ड देन इट डेभलप्ड. त्यसपछि मान्छेहरूको हुन्छ नि त अब के रहेछ त, कसो रहेछ त भनेर. त्यसबाटै यु डोन्ट निड टु फिगर आउट त्योभन्दा पछिको जर्नी क्या. इभेन्चुअली इट विल सो यु. जे चिज गरिरहनु भएको छ नि, 2 कदम अगाडि बढेपछि 4 कदमको बाटो देखिन्छ भन्छ नि, त्यही भयो. यही आइडियाप्रेन्योर पनि 2टा कन्टेन्ट, तेस्रो कन्टेन्ट फालेँ, त्यसपछि बाटो देखेँ, एउटा त्यही फलो गरिरहेको छु. ब्लग्सहरूमा पनि त्यही भयो. ब्लगिङ गर्छु भनेर सुरु गरेँ कि होइन क्या, बिहाको भिडियोसम्म हालौँ एन्ड लेट्स सी के हुन्छ. त्यसपछि सोचेको थिएन. नो, नट एट अल. त्योभन्दा अगाडि के क्यामेरा स्यामेरा पनि के पनि किनेको थिएन. इट वाज जस्ट फोन. फोनले नि खिचा हो त्यो. ए ओके. अनि त्यसपछिको अर्को कन्टेन्ट वाज हामी मालदिभ्स घुम्न गएको थियौँ. मालदिभ्सको फोनमा यसरी खिचेको चिज हो क्या ब्लग. त्यसमा चाहिँ अलिकति इन्फर्मेसन हालिदिएको थिएँ क्या, यहाँ जानलाई यति पर्छ, यो यसरी जानुपर्छ, यसरी भनेर राखिदिएको थिएँ. एन्ड आफ्टर द्याट मान्छेहरूलाई यही चिज रहेछ त, हामी यस्तै घुमिरहेछौँ भने वाइ नट पुट अ ब्लग आउट देयर भन्ने चिज भयो. अनि त्यसले चाहिँ के भने मान्छेहरूसँग कनेक्सन हुन थाल्यो, आत्मीयता बढ्न थाल्यो. देयर वाज इन्टरेक्सन. पिपल वान्टेड टु नो मोर. पिपल वान्टेड यो गरौँ न, त्यो गरौँ न, यस्तो भयो नि, तपाईँहरू दसैँ कसरी सेलिब्रेट गर्नुहुन्छ, तपाईँ तिहार कसरी सेलिब्रेट गर्नुहुन्छ. एन्ड वाट वी डिड वाज वी वेयर जस्ट रियल पिपल. आई ह्याड नो स्क्रिप्ट्स. क्यामेरा अन गरेँ, देन जे हो त्यही. द्याट्स द ब्युटी अबाउट यो र कन्टेन्टहरू के. द्याट्स वाइ लाइक पडकास्ट, द्याट्स वाइ लाइक भ्लग्सहरू. बिहाइन्ड द सिन्स एउटा वेमा जुन देखिया हुँदैन नि त मोस्ट नोन पिपलहरू, त्यो साइड देखाइदिन्छ क्या. एन्ड पिपल अज्युम कि लाइक वेन युआर अ सेलिब्रिटी वर्ल्ड नै डिफ्रेन्ट हुन्छ जस्तो लाग्छ. तर नेपालको कन्टेक्स्टमा टु सम एक्सटेन्ट होला, बट एट द एन्ड अफ द डे दे आर पिपल के होइन. दे आर लाइक यु, दे थिङ्क लाइक यु. एन्ड त्यो हेर्न पाउँदाखेरि चाहिँ मान्छेहरू दे फिल कनेक्टेड बिकज अफ द्याट रनेस, द्याट अथेन्टिसिटी. एभ्रिथिङ हेज इट्स अप्स एन्ड डाउन्स होइन. एभ्रिथिङको पोजिटिभ र नेगेटिभ छ. त्यो कुराको नि पोजिटिभ र नेगेटिभ छ होइन. बट आई चोज टु फोकस पोजिटिभ चिजतिरै. अनि अहिले आएर चाहिँ अब के गर्छ भने, अब आफूलाई के फिल भइरहेछ भने झन्डै झन्डै 2 वर्ष भयो ब्लगिङहरू सुरु गर्न लागेको होइन. मोनोटोनस लाग्न थाल्यो क्या. अब ह्याज टु बी समथिङ डिफ्रेन्ट क्या. अब केही न केही त नयाँ ल्याउनु पऱ्यो, या केही अलिकति त्योभन्दा एक लेभल माथि त जानु पऱ्यो नि त. अनि मैले अहिले ठ्याक्क अहिले बन्द गरिदिएको छु क्या. ए ओके, अहिले एक्टिभ छैन. अहिले छैन, 2 महिना या 3 महिना भयो मैले बन्द गरेको क्या. लास्ट ट्रिपहरू के पनि युएसबाट आइसकेपछिको भनौँ न मैले ठ्याक्क बन्द गरिदिएको छु कि. ओके. बिकज एउटा प्रेसर पनि फिल भयो, एउटा एक्जस्सन पनि फिल भयो. एन्ड देन भनौँ न म एक लेभल माथि के गर्ने त भनेर अब सोच्नलाई पनि त टाइम चाहियो नि त. बिकज आइ एम इन्भल्भ इन सो मेनी थिङ्स. आइ एम नट बिङ एबल टु फोकस कि एउटा चिजलाई चाहिँ अब अझै राम्रो तरिकाले गरौँ भनेर. अनि प्लस म के भन्नु, म एक्लै भयो क्या. त्यो चाहिँ गाह्रो छ. सो एभ्रिवेयर कन्टेन्ट क्रिएसन गरेर त्यसलाई एक्जिक्युट गरेर ल्याउनलाई पनि एक्लै भयो क्या. सो अब एडिट गर, त्यो अर्कै काम छ. पिपल डोन्ट रियलाइज इट्स नट फन एक्चुअली. हेर्न रमाइलो लाग्छ. यता बिजनेस पनि गरिरहेछ होइन, यता त्यो आइडियाप्रेन्योरको कन्टेन्टहरू पनि बनाइरहेछ, अनि त्यसपछि यता ब्लगिङ पनि गरिरहेछ, अनि यता एडिटिङमा पनि गर्नु पऱ्यो होइन, टेक्स्टहरू पनि लेख्नु पऱ्यो. यो आइडियाप्रेन्योरकोमा त अलिकति प्रपर स्क्रिप्टिङ पनि चाहियो, अलिक प्रपर रिसर्च पनि चाहिन्छ होइन. इट टेक्स लट अफ टाइम के. अनि म त दिमागमा भएको के. आई कम्प्लिटली रिलेट टु द्याट. मैले जोसँग पनि कन्टेन्ट क्रिएटरहरूसँग कुरा गर्दाखेरि स्पेसली युट्युबमा भ्लग गर्नेहरू, मोस्ट पिपल एट वान पोइन्ट अफ टाइम भ्लग गर्न छोड्छ नै के, या लामो ब्रेक लिन्छ या छोड्छ नै के. इट इज बिकज यहाँभन्दा अगाडि के गर्ने त भन्ने कुरा पनि हो एउटा होइन. त्यो प्रेसर छुट्टै छ. एन्ड यु डोन्ट वान्ट टु बी लाइक, जस्तो कि अ ब्याड इक्जाम्पल वुड बी 1 लोगन पलको के. नेक्स्ट एक्साइटिङ के गर्ने गर्दा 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 यु डोन्ट रियलाइज कि युभ गन वे टु फार भनेर क्या होइन. त्यो छँदैछ, प्रेसरको कुरा छँदैछ. एन्ड देन त्यो 10-15 मिनटको भ्लग बनाउनलाई इट टेक्स आवर्स अफ एडिटिङ, फुटेजको बारेमा एभ्रिथिङ सोच्नु पऱ्यो. मैले भ्लग गर्ने बेलामा चाहिँ मलाई एउटा कुरा के अनोइङ लाग्थ्यो भनेपछि त्यो मोमेन्ट, कति मोमेन्ट मिस हुन्थ्यो के.
रियल आफूले एक्सपिरियन्स गर्न लागि बिकज आम वर्ड अबाउट क्यामेराले त्यो फुटेज खिच्ने कि नखिच्ने क्यामेराको स्क्रिन पछाडिबाट रेकर्ड गर्दाखेरि हेरेर हुन्छ तर यो नट लिभिङ इट के कहाँ कति कुराहरू सेक्रिफाइस भइन्छ के एन्ड त्यो सबै गरेर पनि इफ यु क्यान नट ग्रो इन समथिङ त्यसमा मजै आउँदैन कि अहिले मलाई त्यही भयो मैले अहिले डिजिटल कन्टेन्ट क्रिएसन के पनि गरेको छैन बिकज आई सो वान्टेड टु टेक अ ब्रेक के या किनभने एट द एन्ड अफ द डे यु सुड बी एबल टु इन्जोय इट त्यसमा मेरो लागि के छ त भन्ने कुरा अफकोर्स द मोनेटाइजेसन एन्ड एभ्रिथिङ द्याट्स देयर बट इट्स नथिङ के त्यो मान्छेहरू भन्छ नि यो डलर सलरको कुरा गर्छ नि द्याट डजन्ट इभन स्ट्राइक आवर माइन्ड के अफकोर्स एट द एन्ड अफ द डे स्टार्ट गरेको किन त भनेर भन्दाखेरि बिकज वी लभड इट त्यतिखेर त्यो आइडिया इट वाज न्यू द्याट एक्सपिरियन्स वाज न्यू तर त्यही चिज ओभर एन्ड ओभर अगेन हुँदै गएपछि मेरो ग्रोथ नै त्यहाँ नदेखेको जस्तो त्यो मलाई त डोपामिन आएन नि त त्यो त हो अनि अहिले चाहिँ अब आइएम जस्ट वेटिङ टु यु नो अब यो डिजिटल कन्टेन्ट क्रिएसनमा पनि एउटा राम्रो टिम चाहिँ बनाऊँ भनेर आइएम जस्ट वेटिङ एन्ड लुकिङ एट इट थिङ्किङ के गर्ने त भनेर चाहिँ अनि अहिले फर भनौँ न कति भयो 2.5 months भयो होला आइएम टेकिङ अ ब्रेक तर अब वेन आई कम ब्याक आई विल कम ब्याक विथ सच अ गुड कन्टेन्ट होइन स्पेसली अन आइडियाप्रेन्योर किनभने त्यो छ क्या अब त्यो हङ्गर आउँदैछ क्या बिस्तारै ओके जुन हङ्गरबाट मैले फर्स्ट लकडाउन पछि सुरु गरेको थिएँ नि ओके आई वान मेक यो चाहिँ अलिकति सोसाइटीमा कन्ट्रिब्युट गर्नको लागि ह्युज इम्प्याक्ट गर्नको लागि जान्नु नै छ भने जस्तो त्यो कन्टेन्टहरूमा काम गरिरहेको छु क्या अहिले जुन चाहिँ आफूलाई पनि एकदमै पोख्त नलेज छैन बट आफूले भनिरहेको छु भनिसकेपछि त्यसलाई लिभ पनि गर्नु पऱ्यो त्यसको बारेमा एम्पल रिसर्च पनि गर्नु पऱ्यो र त्यसले मान्छेको जुन चाहिँ मेरो टार्गेट के हो त भन्दाखेरि कुनै पनि एउटा यङ व्यक्तिको लाइफै चेन्ज होस् उसले फाइनेन्सियल फ्रिडमलाई हेर्ने नजरियै चेन्ज होस् त्यो नजरियालाई इम्प्याक्ट गर्ने खालको कन्टेन्ट हुनु पऱ्यो क्या आइएम जस्ट वेटिङ एन्ड डेभलपिङ द्याट बिस्तारै गर्दैछु अब आउँछ बिस्तारै अझै एनिथिङ आई टेक माई टाइम होइन मलाई हरेक दिन मेसेज आउँछ दाइ हाल्नु न केही गर्नु न हाल्नु न केही गर्नु न भनेर नो अन्टिल इट कम्स फ्रम इनसाइड एन्ड अन्टिल इट एक्साइट्स मी आइम गोना स्टप इट फर सम टाइम बट वन्स इट कम्स हेरिरहेछ भने सबजनाले होइन आई प्रमिस यु इट विल बी वर्थ द वेट या वान स्टेप ब्याकवर्ड लिन एकदमै इम्पोर्टेन्ट छ क्या दिस इज आई क्यान रिलेट टु फिटनेसमा पनि यो कुरामा मोस्ट पिपल हु वर्कआउट दे वर्कआउट एभ्री सिङ्गल डे 6 दिन हप्ताको या 5 दिन वर एभर इट इज देयर स्केड्युल फर इयर्स त्यही गरेर हुन्छ क्या एन्ड आफ्टर वाइल देयर जस्ट रनिङ थ्रु द मोसन्स के मै भइरहेछ होइन त्यो 2-3 months वर्कआउट गरिसकेपछि टेक अ विक अर 2 अफ म जसलाई पनि भन्छु कि त्यो 1-2 weeksमा डिसिप्लिन्ड विक अफ हुनु पऱ्यो कि वेयर मलाई पनि म जिम जान्दिनँ होइन त्यो जुन एउटा हङ्गर क्रिएट हुन्छ नि वेन यु गेट ब्याक टु जिम द्याट इज नेक्स्ट लेभल कि जे पनि कुरामा चाहिँ त्यो ब्रेक लिन चाहिँ एकदमै जरुरी छ हो त्यो चाहिँ हो सो द्याट्स ब्रेक पिरियड चलिरहेछ भनौँ न सो द्याट्स वाइ आई हेभ टाइम टु कम एन्ड टक टु यु किन नगरे भाइ अहिले म त्यहाँ के गर्ने त यो विक के हाल्ने त भनेर पुरा सोचिरहेको हुन्थेँ क्या एन्ड द्याट टुक लड अफ माई टाइम अवे द्याट टुक लड अफ माई के भने पर्सनल लाइफको स्पेस अवे के म कहाँ छु त भन्दा जहिले केही न केही सोचिरह केही न केही लेखिरह या केही न केही गरिरह राति सुत्नलाई के गरिरहेछ भन्दा एडिट गरिरह या कन्टेन्ट बनाइरह होइन बिहान 6 बजे कहाँ छ भन्दा जिम त्यसपछि कहाँ छ भन्दा अफिस के गरेर बिजनेसको के गरेर थियो के अलि लड क्विक ब्रेक हामी पनि लिदिउँ अब एकछिन सुरु भएको त हामी ल कहाँबाट सुरु गरौँ भनेपछि नि यो सिएको कुरामा किन थोरै मान्छे मात्र ग्रेजुएट हुन्छ इज इट बिकज द कोर्स इज भेरी टफ कि कोटा हुन्छ यतिलाई मात्र हामीहरू लाइसेन्स दिने भनेर होइन कस्तो छ भने जस्तै मैले बुझे अनुसार छ है इफ यु इनरोल इन्टु सम ब्याचलर्स प्रोग्राम देयर इज अ डिसिप्लिन कलेज जानै पऱ्यो पढ्नै पऱ्यो इन्टरभलमा एसेसमेन्टहरू भयो क्लास एसेसमेन्ट भयो एभ्रिथिङ हुन्छ त्यसले चाहिँ इक्जाम आउँदैछ है पढ्नुपर्छ है भन्ने भयो सिएमा के छ भने यु वर्क तिमी जेसुकै गर इक्जाम मात्र पास गऱ्यो भने पुग्यो क्या देयर इज नो कलेज भन्ने नै हुँदैन क्या प्राइभेट पढेर पनि दिन सक्यो ट्युसन लिएर पढेर दिन्छ क्या मान्छेहरूले देयर इज नो सिए पढ्ने कलेज भन्ने छैन क्या छैन छैन ए ओके
एटेन्डेन्स भन्ने चिज नै छैन, देयर इज नो कम्पल्सन। ए आफै पढ्न सक्छ पढ, आफै पढ्न सक्दैनौ कोचिङ ल्याऊ, कोचिङ दिने इन्स्टिट्युटहरू छन्। सो इट्स अप टु यु। वाउ, यो थाहा अनि छैन यार। त्यो हुने बित्तिकै के भयो भने सबैजनासँग डिसिप्लिन हुँदैन होइन। एक्जामभन्दा अलिकति 4-5 दिन अगाडि पढौँला नि भनेर बसियो, त्यो हुँदैन। बिकज सिएमा चाहिँ डिप लेभलको अन्डरस्ट्यान्डिङ चाहिन्छ। योर के भन्छ त्यो क्ल्यारिटी हुनुपर्छ क्या हरेक चिजको। डिप लेभलबाट क्ल्यारिटी भइसकेपछि अनि बल्ल चाहिँ क्लियर गर्न सकिन्छ। सो कलेज जानलाई कम्पल्सन छैन, पढ नै भन्नलाई कलेजै छैन नि। छैन भने कलेज छैन क्या। मलाई त अर्कै सेन्स अफ रेस्पेक्ट आयो पढ्नेहरूलाई। कलेजै छैन, टिचर नै छैन। जस्तै अब म इन्डियामा पढेँ होइन, पुनामा पढ्दाखेरिसम्म देयर वाज नो कलेज। जस्ट एउटा इन्स्टिट्युट अफ चार्टर्ड एकाउन्टेन्ट अफ इन्डिया भनेर छ, जसले चाहिँ वर्षमा दुईचोटि एक्जाम लिन्छ, कि मे कि नोभेम्बरमा लिन्थ्यो होइन। सो त्यो दुईवटा टाइममा वेन एभर यु आर रेडी, मेमा दिनु भए मेमा देऊ, नोभेम्बरमा दिनु भए नोभेम्बरमा दिऊ। किन टिचर किन हो? मलाई त यो त अचम्मै लाग्यो। कोर्स मटेरियल पठाइदिन्छ तिमीलाई, कोर्स मटेरियल बुक पठाइदिन्छ होइन, तर बुकबाट क्वेसन आउँदैन। अनि किन टिचर छैन, किन इन्स्टिट्युट छैन त यो? बिकज यो प्र्याक्टिकल नलेज हो मोस्टली होइन। देयर इज नो थ्योरी नलेज भन्दा पनि यो एप्लिकेसन नलेज हो, प्र्याक्टिकल नलेज हो। आफै पढ, आफै बुझ। नबुझेको चिजहरू चाहिँ अब देयर इज नो कलेज भने जस्तो छैन क्या, अब इन्स्टिट्युटै छैन क्या त्यस्तो। सो अब कोही सिए पढ्न गयो भने मान्छेहरू चाहिँ के गर्छ भने ब्याचलर्स र सिए सँगसँगै पढ्छ क्या। ब्याचलर्सको चाहिँ कलेज गइरहेको हुन्छ, अनि सिएको चाहिँ अब सिएमा पढेकै चिज धेरै जसो ब्याचलर्समा हुन्छ क्या। अनि ब्याचलर्सको चाहिँ कलेज अनुसारले एक्जाम क्लियर गर्छ, अनि सिएको चाहिँ भनौँ न भयो भने ठिकै छ, भएन भने ब्याचलर्स त डिग्री छँदैछ नि त। सो ब्याचलर्सबाट मास्टर्समा गइदिन्छ क्या। अनि त्यसरी मान्छेहरूले स्किप गर्छ। सिए मात्र पढेर बस्ने चाहिँ एकदमै कम हुन्छ क्या। वेन यु आर डुइङ सिए यु डु ब्याचलर्स साइड बाई साइड के प्रायः जस्तो। +2 चाहिँ सकेकै हुनु, +2 चाहिँ सकेकै हुनु पऱ्यो, त्यस्तो थियो। सो द्याट इज द रिजन मोस्ट पिपल डोन्ट क्लियर होला, किनभने फ्रिडम बढी भयो क्या, चोइस बढी भयो। इट्स अप टु यु। सो इन्स्टिट्युट बनायो भने त या सम काइन्ड अफ भनौँ न गाइडेन्स गर्ने बडी बनायो भने त मोस्ट पिपलले ग्रेजुएट गर्छ होला नि होइन? गर्छ होला, कम्पलसरी गरिदिनु पऱ्यो क्या, चोइसमा हुनु परेन क्या। तिमी सिए पढिरहेको छ भने तिमीलाई चाहियो भने मात्र कोचिङ लियो, चाहिएन भने नलियो भन्ने पनि छ क्या। इफ यु आर विक एट सम सब्जेक्ट त्यति मात्र कोचिङ लिनु पनि पाइयो। सो जति पनि नेपालमा अहिले इन्स्टिट्युटहरू छ सबैले त्यसरी नै गरेर हो। नेपालमा पनि आइक्यान भनेर छ, इन्स्टिट्युट अफ चार्टर्ड एकाउन्टेन्ट अफ नेपाल, जसले चाहिँ एक्जाम लिन्छ। उसको काम भनेको यही हो, एक्जाम लिने मात्र। अनि मेम्बरसिप सबैले क्लियर गरिसकेपछि मेम्बरसिप नम्बर दिने हो। द्याट्स हाउ इट इज। म त भ्रममा रहेछु। मलाई त के लाग्थ्यो भनेपछि कि अब कोर्स कति न गाह्रो हुन्छ। ल गाह्रो त गाह्रो छ, आई अन्डरस्ट्यान्ड गाह्रो छ होइन। तर सिए भन्दा बेसी त डक्टर्स प्रड्युस हुन्छ नेपालमा। मेडिकललाई पनि त एउटा एकदमै गाह्रो कोर्समा मानिन्छ। सो आई थट लाइक सम सोर्ट अफ कोटा हुन्छ होला कि, लाइक हुन्छ नि यतिजना मात्र 20जना मात्र निकाल्ने, 30जना मात्र इयरको निकाल्ने भनेर। नो पास हुने नै एकदमै कम। पास हुने नै कम हो। त्यो जतिजनाले एफोर्ट लाएरै गर्छ त्यसरी हुने हो होइन। अनि अर्को के भन्नु लाग्यो थिएँ मैले, ठ्याक्कै बिर्सेँ फेरि। सिएको कोर्समा चाहिँ भनौँ न अब मैले पढिराख्दाखेरि कस्तो थियो भने 4वटा सब्जेक्ट होइन, 2टा ग्रुप ए ग्रुप बी। सो 4वटा सब्जेक्टको फुल मार्क्स 100 ले 400। ओके, पास मार्क्स इज 35 भनौँ न होइन। अब रुल के छ भने म पढ्दाखेरि के थियो, अहिले अब थाहा छैन मलाई एक्ज्याक्टली के छ भनेर। 4वटामा मेरो 35 आयो होइन, स्टिल आई विल फेल। किन? अनि एउटामा फेल भयो भने आई निड टु रिपिट द होल थिङ, सबै 4वटै दिनु पर्थ्यो। 35 आयो भने किन फेल? ओभरअलमा 50% भन्दा बढी पनि आउनुपर्छ। सो एउटामा 60 आयो, अर्कोमा 40 आयो भने तिम्रो तानेर लिएर गयो टोटलमा। सो 400 टोटल मार्क्स छ भने तिम्रो सबै टोटल गर्दा 200 भन्दा माथि आएकै हुनु पऱ्यो, 200 या 200 भन्दा माथि। सो इफ यु जस्ट स्कोर 35 गयो तिमी फेल। अनि फेरि एउटामा मात्र फेल भयो, सबै देऊ। सबै देऊ भने इज इट लाइक अल 4 इयर्स? होइन, अल 4 सब्जेक्ट्स के इन 1 इयर। सो 3टामा पास भयो, एउटामा फेल भयो, फेरि देऊ। 4वटा देऊ फेरि अर्को पालि पनि। एउटा मैले 100 हाने पनि अर्कोमा फेल भयो भने 4 फेरि देऊ। त्यो चाहिँ कस्तो हुन्छ भने, कस्तो थियो भने 60
मार्क्सभन्दा बढी यदि तिम्रो एउटा सब्जेक्टमा आएको छ भने 2टा या 3टा फेरि दिँदाखेरि चाहिँ त्यो सब्जेक्ट दिनु पर्दैन थियो। 2टा या 3चोटि तिमीले दिँदाखेरि चाहिँ दिनु पर्दैन। तर यदि तिमी 50 आएछ 55 आएछ एन्ड यु पास्ड, तर तिमी फेरि त्यो ग्रुपमा कुनै न कुनैमा फेल भएको छौ भने यु रिपिट द होल थिङ। सो झन्झट बढी म पास भएर पनि फेल भयो यार भन्ने। इट मेक सेन्स वाइ मान्छेहरू पास हुँदैन यसमा। वाट इज एसिसिए भने चाहिँ के हो? एसिसिए भनेको चाहिँ जस्तै इन्डियाको आइसिएआई भयो, चार्टर्ड एकाउन्टेन्ट अफ इन्डिया भन्यो होइन, त्योको सिए कोर्स भनेर भन्यो। नेपालको आइसिएएन भनेर छ, आइक्यान भनेर छ, नेपालको आफ्नै सिए कोर्स भयो। एसिसिए इज युकेतिरको क्या, ओके, युके ब्रिटिसतिरको चाहिँ तपाईँको चार्टर्ड एकाउन्टेन्टहरूले चाहिँ पढ्नुपर्ने भनेको एसिसिए हो होइन। त्यस्तै युएसको आई थिङ्क सिपिए भन्छ क्या अरे, युएस र अस्ट्रेलियामा सिपिए भन्छ। इट्स जस्ट अ नेम डिफ्रेन्ट होइन। अनि हरेक कन्ट्रीको डिफ्रेन्ट हुन्छ नि त। जस्तै इन्डियामा पढ्नको लागि सिए पढ्नको लागि मेरो पालमा चाहिँ 5 वर्ष लाग्थ्यो। एसिसिए आई थिङ्क त्यतिखेरै 3.5 वर्ष जति लाग्थ्यो। सो एसिसिए पढेको लागि पनि त्यतिकै भ्याल्यु पाउँछ नेपालमा कन्टेक्स्ट? नेपालमा आइसकेपछि नेपालको ट्याक्स र नेपालको लको पनि एक्जाम दिनुपर्छ। त्यो चाहिँ अब एसिसिएलाई कति भ्यालिडेसन दिएको छ भनेर मलाई ठ्याक्कै चाहिँ थाहा छैन होइन। तर इन्डियामा सिए पढेर आइसकेपछि नेपाली ल र नेपाली ट्याक्सको पनि एक्जाम दिएर क्लियर गरेपछि बल्ल नेपालको रेजिस्ट्रेसन नम्बर आउँछ कि। सो यु हेभ टु, किनभने हामीले पढेको त इन्डियाको थियो नि त, नेपालको त नेपालमा काम गर्ने हो भने त नेपालको चाहियो, नेपालको कन्टेक्स्टमा हुनु पर्यो। सिमिलर जस्तै डक्टर पढ्दा चाइनाबाट पढेर आएछ भने पनि या कहीँबाट पढेर आएछ भने नेपाल मेडिकल काउन्सिलको एक्जाम दिनु पऱ्यो नि, अनि बल्ल युआर एलिजिबल एज नेपालको डक्टर भने जस्तै सिमिलर थिङ। सो डिफ्रेन्ट ठाउँको चाहिँ नामहरू डिफ्रेन्ट भयो कि। जस कि मेरो कतिजना साथीहरू चाहिँ एसिसिए पढ्छ, सो आई थट इट वाज लाइक मिनी भर्जन अफ सिए और समथिङ लाइक द्याट। नो, प्रोफेसनली त्यही नै काम हो। जस्ट नेपालमा प्र्याक्टिस गर्नको लागि सिए चार्टर्ड एकाउन्टेन्ट हुनु पऱ्यो, के अरे युकेमा प्र्याक्टिस गर्नको लागि एसिसिए हुनु पऱ्यो। तर एसिसिए यहीँ आएर काम गर्ने हो भने पनि केही क्राइटेरियाहरू छ। साइन चाहिँ गर्न पाउँदैन होला बिकज दे विल नट ह्याभ अ मेम्बरसिप नम्बर, तर गर्ने काम त त्यही हो नि सेम। सो टेल मी अबाउट आइडियाप्रेन्योरको तिम्रो नयाँ प्रोजेक्ट जुन वर्क गरिरहेको छ विथ द एप एन्ड एभ्रिथिङ। सो आइडियाप्रेन्योर नेपाललाई चाहिँ अब एउटा कस्तो हुन्छ भने म एन्टरप्रेन्योर पनि हो एन्ड आई बिलिभ इफ यु आर गिभिङ टाइम एन्ड एफर्ट टु समथिङ होइन, यु सुड नेभर वर्क फर फ्री। जसले हेरिरहनु भएको छ होइन, फ्रीमा कहिले पनि काम पनि नगर्नु, कसैलाई काम पनि नगराउनु, बिकज द लाइफ अफ एभ्री पर्सन इज डिफ्रेन्ट। उसको टाइम एनर्जीको चाहिँ एफर्टको चाहिँ रेकग्निसन हुनैपर्छ होइन। सो इफ आई एम एडिङ भ्याल्यु टु यर लाइफ, आई एम मेकिङ द्याट कन्टेन्ट, इट सुड ह्याभ समथिङ फर मी अल्सो। अनि त्यो समथिङको लागि चाहिँ मैले आइडियाप्रेन्योरलाई चाहिँ के गरेको छु भने एउटा एप बनाएर थ्रु एन्ड्रोइड एन्ड आइफोन लन्च गर्दैछु। र त्यो एपमा चाहिँ के हुन्छ भने द एप विल कन्सिस्ट अफ कोर्स, लाइक यु वान टेक अ स्टक मार्केटको ट्रेनिङ कोर्स, इट विल बी अभाइलेबल इन द एप इन फ्युचर। जस्तै युआर अहिले जस्तै भनौँ न पडकास्टको स्पेसलिस्ट भयो अरे, एन्ड इफ समबडी वान्ट्स टु स्टार्ट अ पडकास्ट एन्ड यु आर गाइडिङ द्याट पर्सन स्टेप बाई स्टेप, यु क्रिएट अ कन्टेन्ट सेङ कि हाउ टु स्टार्ट अ पडकास्ट, र त्यसलाई अफोर्डेबल रेन्जमा क्या, स्टुडेन्टलाई अफोर्डेबल। मेरो आइडियाप्रेन्योर इज टार्गेटेड फर स्टुडेन्ट्स नै क्या, 10,000 15,000 20,000 होइन क्या, 2,000 2500 1500 1000 त्यस्तोमा कोर्स बनाउने। एन्ड आइडियाप्रेन्योर नेपाल एप विल बी द प्लेटफर्म वेयर यु क्यान सेल यर कोर्स, एक्सेसेबल टु एभ्री वान। किनभने फ्युचर भनेको अब यसमै छ क्या, मान्छेसँग बस्नको लागि घर नभए पनि चलाउनको लागि फोन चाहिँ हुन्छ क्या। अनि इन्फर्मेसन त्यही फोनको थ्रुबाट उसको लाइफ चेन्ज हुनसक्ने खालको चिजहरूमै हामीले अबको फ्युचरलाई चाहिँ ड्राइभ गर्नुपर्छ, अबको बिजनेसलाई पनि त्यतैतिर लिएर जानुपर्छ। इट ह्याज टु बी इन्टिग्रेटेड, इट ह्याज टु बी इन द इन्टरनेट। अनि आई थिङ्क एउटा .com बबल थियो नि, अब सायद इट्स टाइम फर नेपालमा चाहिँ एउटा एप बबल आउनको लागि। सो जस्ट प्रिपेरिङ फर द्याट। सो कतिसम्म प्रोग्रेस भइसक्यो अहिले के छ? आई थिङ्क आई विल बी एबल टु लन्च, अब यो कहिले पडकास्ट एयर हुन्छ थाहा छैन, बट आई थिङ्क अन February 10th मा चाहिँ। सो इट्स प्रिटी मच सकिन लागिसक्यो त्यसो भए त? सकिसक्यो।
एप्पल स्टोर वाज गिभिङ मी हेडेक के ए यस त्यसमा चाहिँ फेरि आउँछ लास्ट एप्पल स्टोरले चाहिँ दिमागै खराब गरेको दिँदैन एन्ड्रोइडमा चाहिँ भइसकेको थियो इट टुक अ लड अफ टाइम क्या त्यो कन्भिन्सिङदेखि लिएर उनीहरूलाई बुझाउनेदेखि लिएर बिकज दे वान्ट एभ्रिथिङ टु बी इन्टिग्रेटेड इन देयर ओन इकोसिस्टम अब हाम्रो नेपालमा एप्पल पे कसले युज गर्छ हामी ई सेवा फोन पे युज गर्छौँ नि दे डोन्ट अन्डरस्ट्यान्ड द्याट अब त्यो मलाई नआएको हो कि मेरो टिमलाई डेभलप गर्न नआएको कि टु बाइपास अल द्याट थिङ सो त्यही लोचामा चलिरहेछौँ कि अझै स्टिल दे आर लाइक जे पनि पेमेन्टहरू के पनि गर्नु पऱ्यो भने इट हेज टु गो थ्रु एप्पल पे एन्ड वी आर लाइक नो बडी युजेस एप्पल पे हियर ए अहिलेसम्म सल्युसनै पाएको छैन अब त्यसलाई कसरी लिएर जाने भनेर चाहिँ छ होइन अब आई डोन्ट नो इफ एनीबडी इज वाचिङ एन्ड क्यान प्रोभाइड मी अ सल्युसन फर द्याट प्लिज डु सो एन्ड्रोइडमा चाहिँ द्याट द टेन्टेटिभ डेट एन्ड्रोइडमा होइन आइफोनमा पनि आउँछ नि होइन सो एउटा सानो बाइपास तरिका चाहिँ मैले भेटाएको छु होइन सो केही न केही तरिकाबाट लन्च चाहिँ गर्छु म फेब्रुअरी 10th सम्ममा म आई लन्च इट मैले आफूलाई डेडलाइन राखेको त्यही हो होइन सो त्योबाट चाहिँ यु विल ह्याभ एन एक्सेस टु स्टक मार्केटको कन्टेन्ट फर्स्ट टेक्निकल एनालाइसिसकै कोर्स आउँछ देन आई विल ह्याभ टु म 10-15 दिनलाई बिलाउनुपर्छ टु मेक अनदर फन्डामेन्टल एनालाइसिसको कोर्स अनि त्यसपछि फेरि त्यसमा आउँछ एन्ड देन अब भनौँ न कुनै सब्जेक्टको विज्ञ मान्छेहरूसँग बसेर उनीहरूको इनपुटहरू लिएर मेबी हाउ टु एडिट अ भिडियो हाउ टु डिजिटल मार्केट समथिङ त्यो कन्टेन्टहरू लाइफ स्किल्स भनौँ न लाइफ ह्याक्स लाइफ स्किल जुन चाहिँ मान्छेलाई कलेजमा पढाइँदैन तर त्यो स्किलले तपाईँलाई भोलिको दिनमा मार्केटमा तुरुन्तै बिकाउँछ लाइक यु क्यान स्टार्ट अर्निङ एट फ्रिलान्स गरेरै अर्न गर्न सक्ने खालको स्किल्सहरू के त्यस्तो स्किल्सहरूको चाहिँ प्लेटफर्म बनाइदिन खोज्यो द्याट्स माई अल्टिमेट गोल फर आइडियाप्रेन्योर स्पेसली यो युथको कुरा गर्दाखेरि चाहिँ अहिलेको युथहरू हुन्छ नि एट अ यङ्गर एज नै दे हेभ दिस हङ्गर टु डु समथिङ के पहिलाको हाम्रो बेलामा त त्यस्तो हुन्थेन नि त हामीहरू त गुवाचे थियो कि है म लाइक 22-23 पुगिसकेपछि कलेजमा पढुन्जेलसम्म थाहा छैन कि अब के गर्ने भने त्यो प्यासन भन्ने कुरा हुँदैन नि त अहिले 16-18 यङ पिपलहरू दे नो के गर्ने फिगर आउट गरेको छैन होला मेबी तर दे नो दे हेभ टु डु समथिङ के केही न केही हसल गर्नु छ मलाई केही न केही खतरा गर्नु छ भनेर चाहिँ त्यो फिलिङ हुन्छ कि हाम्रो बेलामा त्यो थिएन यार हाम्रो बेलामा एक्सपोजर थिएन क्या हामीलाई देयर वाज नो इन्टरनेट हामीलाई नेपालको चिजहरू नै थाहा हुँदैन थियो के छ के भइरहेछ के डेभलपमेन्ट छ छैन अहिले इन्फर्मेसन छ एक्सेस छ अहिले इन्टरनेट र यो ग्लोबलाइजेसनले यस्तो सजिलो गरिदिएको छ टु ह्याभ इन्फर्मेसन होइन अब फेरि फ्युचरको टाइममा के आउँछ भने आई थिङ्क है अहिले हामीलाई के छ इन्फर्मेसन इज फ्री वी आर पोस्टिङ एभ्रिथिङ अन सोसियल मिडिया यताउता होइन फ्युचर यस्तो दिन आउँछ जहाँ वी पे टु मेक आवर सेल्फ इन्भिजिबल के हाम्रो डेटा हाइड गर्नलाई हामीले तिर्छौँ होला क्या हाम्रो प्राइभेसीको लागि हामी तिर्छौँ होला क्या मान्छेहरूलाई लट अफ इस्युज आइरहेको छ अहिले प्राइभेसीको त्यही त भने त्यो बिस्तारै फ्युचरको चिज हो क्या त्यो चाहिँ होइन अब अहिलेको जेनेरेसनसँग एक्सेस यस्तो मजाले छ होइन अनि अपर्च्युनिटी पनि त्यत्तिकै छ क्या नेपाल त झन् ल्यान्ड अफ अपर्च्युनिटी छ बिकज यहाँ केही पनि बनेकै छैन सो एभ्रिथिङ बनाउनको लागि यु क्यान डेभलप एनिथिङ एनी प्रब्लम यु सल्भ इज यर बिजनेस आइडिया क्या यहाँ अनि त्यो प्रब्लम खोज्नलाई जानै पर्दैन क्या 10जनालाई सोधेँ यो प्रब्लम भइरहेछ ल यो प्रब्लमको सोल्युसन यो हुन्छ यतिसम्ममा मैले गर्न सक्छु आर यु विलिङ टु डु इट अर नट भनेर इन्स्ट्यान्ट थाहा हुन्छ क्या त्यो बिजनेस चल्छ कि चल्दैन भनेर सो मेनी प्रब्लम्स इन नेपाल होइन अब त्यसलाई त्यो प्रब्लमलाई अफलाइन चिजलाई अनलाइनमा लिएर आएर थ्रु एप इन्टिग्रेसन अर थ्रु के भन्ने अब यो क्लाउडसँग रिलेटेड गरेर मान्छेहरूलाई सोल्युसन दियो भने चाहिँ देयर इज अ लट अफ बिजनेस अपर्च्युनिटिज हियर म पनि त्यही सेक्टरमा सोचिरहेको छु कि अहिले सो एभ्रिथिङ आई डु नाउ फ्रम नाउ अन हेज टु बी इन द इन्टरनेट हेज टु बी एक्सेसेबल टु एभ्री वान एन्ड मोस्ट प्रोबेबली हेज टु कम टु मोबाइल अर डिभाइस के यो 3टा क्राइटेरिया चाहिँ राखेर सोचिरहेको छु कि अब के गर्ने त नेक्स्ट भन्दाखेरि आई थिङ्क द्याट मेक्स सेन्स नेपालको कन्टेक्समा मोस्ट अफ द युथ कहाँ अड्किन्छ भनेपछि इन्भेस्टमेन्टको कुरामा के दे डोन्ट ह्याभ मनी टु स्टार्ट विथ भन्ने कुरामा हाउ डु यु थिङ्क अबाउट द्याट लाइक मैले हेर्ने नजरिया चाहिँ यसलाई डिफ्रेन्टै छ बिकज म पनि काम गर्दै आएँ नि त मलाई पनि त्यही लाग्थ्यो क्या पैसाले काम अड्किन्छ भनेर बट पैसाले अड्किँदैन रहेछ क्या मनी इज जस्ट अ टुल पैसा भनेको टुल हो म्यानेज गर्न सक्नु पऱ्यो मलाई एकजना दाइले एकदम सिकाउनु भएको कुरै यही हो क्या पैसा भनेको म्यानेज गर्ने चिज हो भाइ इफ यु आर नट एबल टु म्यानेज पैसा द्याट मिन्स तिमी अहिले रेडी नै भएको छैनौ अनि कसरी म्यानेज गर्ने त भन्दाखेरि
तिम्रो आइडियामा तिमीलाई विश्वास छ भने अरूलाई पनि विश्वास दिलाऊ न, 5 जनालाई विश्वास दिलाऊ। एक्लै गर्छु आफै गर्छु भन्ने चिजलाई हटाउ न, अहिले मिलेर गर्छु सबैलाई लिएर जान्छु भन्ने चिजलाई अपनाऊ त, पैसा कहाँ प्रब्लम हुन्छ। अनि एकैचोटि पुरा चन्द्रमै पुग्छु भन्ने खालको भावना नराख न, पहिला 10 कदम अगाडि बढ। 10 कदम अगाडि बढ्नसम्मको लागि पैसा हुँदैन तिमीसँग। आइडिया नेभर डाइज विथ ल्याक अफ मनी, इट डाइज विथ ल्याक अफ एफर्ट। साथीभाइलाई भन त्यहाँ भएन, परिवारलाई भन त्यहाँ भएन, इन्भेस्टरलाई खोज त्यहाँ भएन, साथीको ड्याड मम्मीहरूलाई भन। इफ यु आर नट एबल टु कन्भिन्स देम, मेबी योर आइडिया सक्स। 15 जनामा 1 जनाले पनि इन्ट्रेस्ट देखाएन भने मेबी द्याट्स नट अ भायबल बिजनेस आइडिया। इफ यु आर एबल टु कन्भिन्स एटलिस्ट 2 पिपल, पैसा खोज्छ क्या मान्छेले। तर एकैचोटि 1 करोड 2 करोड खोज्ने होइन नि त। 10 लाखबाट सुरु गर, 15 लाखबाट सुरु गर, बोटल नेक गर आफ्नो आइडियालाई, स्केलेबल आइडियामा काम गर्ने, अनि त्यसलाई स्केल गर्दै लिएर जाने नि, होइन। म पनि त्यही सोच्थेँ क्या, पैसाले अड्किन्छ भनेर। त पैसाले अड्किँदैन रहेछ क्या, मैले गर्दा मात्र अड्किने हो। मैले रङ ग्रुपमा गएर त्यो आइडिया सेयर गरेँ भने अड्किने हो, मैले रङ मान्छेलाई मेरो त्यो आइडिया पिच गरेँ भने अड्किने हो। निराश हुनु भएन, आइडिया बाउन्स गरिराख्नु पऱ्यो, कहीँ न कहीँबाट हुन्छ क्या। र जब हुन्छ यो सबै यो हुन्छ नि आफूले बाउन्स गरेको चिजहरू, इट विल बी अल वर्थ इट। सो इफ यु आर लिसनिङ देन प्लिज नो मनी इज जस्ट अ टुल। त्यसलाई टुलको तरिकाले हेऱ्यो भने बल्ल लाइफमा अगाडि बढिन्छ जस्तो लाग्छ। I've seen people getting into trouble because they have money के झन्। पैसाले मनीले झन् प्रब्लम क्रिएट गरिदिन्छ कि इफ यु डोन्ट ह्याभ द आइडिया टु युज इट वाइजली एज अ टुल, होइन। पैसा सबै प्रब्लम सल्भ। मनी सुड बी द लास्ट थिङ यु सुड बी वरिड अबाउट। पहिला पैसा पाएपछि के गर्ने र कसरी युटिलाइज गर्ने त्यो थाहा हुनु पऱ्यो नि त। आई थिङ्क आई डोन्ट ह्याभ दिस मच एक्स अमाउन्ट अफ मनी फर इन्भेस्टमेन्ट। इट्स जस्ट एउटा आफूलाई चित्त बुझाउनलाई एक्सक्युज हो जस्तो लाग्छ। कहाँ हुनसक्छ कुनै केसेसमा, यस पाउँदैन पाएको केसेस पनि हुनसक्छ, बट मेजोरिटी अफ पिपल आइभ सिन लट अफ बिजनेसेस जुन इन्भेस्टमेन्टको लागि रेडी नै छैन कि, आइडिया नै रेडी भएको छैन कि। बेसिक थिङ्स लाइक फाउन्डर्सलाई बेसिक फाइनेन्सको नलेज छैन, होइन, लिगल स्टफहरूको बारेमा नलेज छैन, प्रोसिजर्स छैन, सिस्टम छैन। अनि त्यो स्टेजमा तिमीलाई फन्डिङ पायो भने पनि तिमीले त त्यसलाई त उडाउँछौ कि। हो नि, त्यो स्मल अमाउन्ट अफ मनीबाट टेस्ट गरेर हेर्नु पऱ्यो कि, स्मल मोडललाई टेस्ट गरेर हेर्नु पऱ्यो नि त पहिला। वान्स यु रेडी देन त इन्भेस्टमेन्ट त पाउनु प्रब्लम छ जस्तो लाग्दैन। बिकज हु वुडन्ट वान्ट टु मल्टिप्लाई देयर मनी के, वुडन्ट यु? अभियसली अफकोर्स एनीबडी विल बी, पैसा भएको मान्छेले त। सो पहिला सुरु आइडिया नै सुन्दाखेरि एज एन इन्भेस्टर यु फाइन्ड लाइक यो कम्प्लिट नै छैन भने चाहिँ किन इन्भेस्ट गर्छ? इफ फाइन्ड अ भेरी गुड अपर्च्युनिटी भने किन गर्दैन? त्यही त। अनि अहिलेको जेनेरेसनमा प्रब्लम त्यही भएको क्या, दे डोन्ट टेक नो फर एन एन्सर क्या। नो इज नट जस्ट नो क्या। नो भनेको के भने इम्प्रुभ योर सेल्फ भनेको। म सबै चिज फिगर आउट गरिसकेँ, मलाई योभन्दा अरू केही सिक्नु नै छैन, आई क्यान डु दिस भन्ने खालको एउटा कन्फिडेन्स इज घातक। इफ यु आर रिजेक्टेड, आस्क द रिजन के भएर, यसमा मैले के गर्दाखेरि चाहिँ होला। मान्छेले दे विल एडभाइज यु क्यान लिसन टु द्याट, एन्ड इफ इट अलाइन्स विथ यर मिसन एन्ड भिजन स्टेटमेन्ट अफ द्याट अर्गनाइजेसन अर अफ द प्रडक्ट द्याट यु आर क्रिएटिङ, मेक अ चेन्ज। अर्कोलाई पिच गर्दाखेरि त्यो चिजलाई पनि लिएर पिच गर्नु। आफ्नो प्रडक्ट पनि इभल्भ हुन्छ, आफू पनि जानकार भइन्छ। अनि एउटा नोले यति धेरै कुरा सिकाउँछ जुन चाहिँ एउटा यसले कहिले पनि सिकाउँदैन। त्यो बुझ्नु पऱ्यो। नेपालमा सार्क ट्याङ्क आउने कुरा छ। आउँछ, द्याट इज एक्साइटिङ। आउँछ नि, द्याट इज एक्साइटिङ टु मी। पहिलादेखि नै हेरेर आएको सो होइन, अब नेपालमा कसरी क्यारी गर्छ भन्ने कुरा हो। आई एम क्वाइट स्केयर्ड अबाउट द्याट दो है। मलाई चाहिँ किन डर लाग्छ भने हाम्रो नेपालमा पेटेन्ट ट्रेडमार्क भन्ने चिजै छैन। त्यो चाहिँ हो त्यो पोइन्ट। अब मसँग केही एउटा बिजनेस आइडिया छ अरे, होइन, मैले गएर नेसनल टिभीमा मेरो यो आइडिया छ यस्तो यस्तो हो भनेर, मानौ त्यहाँ सार्कले लियो र गर्यो भने ठिक छ, तर आई एम सेयरिङ द्याट आइडिया विथ सो मेनी पिपल। अनि केही युनिक आइडिया हो भने हाउ डु आई प्रोटेक्ट माई आइडिया? सो पहिला त्यो इन प्लेस हुनु पऱ्यो, होइन? अब यो भएको ठिक छ, होइन, आई मिन लाइक त्यो पेटेन्ट राइट एन्ड एभ्रिथिङ त्यो कसरी रेजिस्टर गर्ने त्यो इन प्लेस हुनु पऱ्यो, होइन? आई वुड से जो पनि जान्छ सार्क ट्याङ्कमा, होइन,
डोन्ट डिस्क्लोज एभ्रिथिङ एउटा तर कसरी कन्भिन्स गर्ने त डिस्क्लोज नगरेर थियो नेपालको फेरि इन्भेस्टर्स आर भेरी पिकी अब आई डोन्ट नो सार्क ट्याङ्कमा कस्तो हुन्छ इन्ट्रेस्ट जागरण गर्ने प्राइभेटमा मिटिङ गरेर अनि फिक्स गर्ने वाट इफ इन्भेस्टरले रिजेक्ट गरेर आफूले सुरु गरिदियो भने त्यो पनि बेर छैन भने त यहाँ भने भन्ने कुरा छैन भेरी डिफिकल्ट साँच्ची भनेको नेपालमा गाह्रो छ क्या मलाई सार्क ट्याङ्क आउनु लाग्यो भनेर आई वाज सो ह्याप्पी होइन बट आइएम सो वरिड अल्सो एट द सेम टाइम हाउ डु वी प्रोटेक्ट उनीहरूको आइडियाहरूलाई के उसले त्यहाँ सार्क ट्याङ्कमा भन्नुन्जेलसम्म जोसँग रिसोर्सेस छ उसले डाङडुङ सुरु गरिदियो भने त्यही त धेरै कुराहरू छ कि इस्यु नेपालको अब अहिलेसम्मको इन्भेस्टर्स इकोसिस्टम हेर्ने हो भने पनि कम्पनीजहरू जुनमा इन्भेस्टमेन्ट जान्छ दोज आर हाइली अन्डर भ्याल्युड अब मेरो एक्सपेक्टेसन इज सार्क ट्याङ्कले गरेर त्यो अलिकता नर्मलाइज होला कि भन्ने पनि कुरा छ होइन कि नेपालको कन्टेक्समा सिन्स इन्भेस्टर्सहरू आर रिलेटिभली लेस होइन हतपत इन्भेस्ट गर्न खोज्दैन द फाउन्डर्स बाई हुकर क्रुक राम्रो डिल नआए पनि अब इफ दे आर भेरी डेस्परेट लिनै पर्छ कि र मोस्ट फाउन्डर्सहरूलाई आफ्नो बिजनेसको भ्याल्यु आफूलाई पनि थाहा छैन कि प्रब्लम त्यहाँ छ कि बुक भ्याल्युको बेसिसमा जान्छ विच इज रियली स्टुपिड वे टु लुक एट इट होइन अब I've met with a lot of people जसले चाहिँ 15-20 वर्षदेखि कम्पनीहरू रन गरेर आएको छ बिगर कम्पनीजहरू पनि के डिसेन्ट साइजको भन्न अनि उनीहरूलाई पनि कम्पनीको भ्यालुएसन के हो आफ्नो कम्पनीको भ्यालु आफूलाई पनि थाहा छ कि अन्डर भ्यालु गरेर आउँछ र अहिलेको इको सिस्टम चाहिँ त्यो छ कि जहाँ चाहिँ इन्भेस्टर्सलाई चाहिँ मोद छ खासमा भन्ने हो भने चाहिँ अफकोर्स देयर इज रिस्क एन्ड एभ्रिथिङ तर चाहिँ त्यो फेयर लेभलमा छैन कि सो सार्क ट्याङ्कले त्यो लेभलमा आउँदाखेरि चाहिँ अलिकति फेरि बनाउला कि भन्ने एउटा होप थियो बट देन आई वाच्ड इन्डियाको एउटा अनि कति 5 लाख 7 लाखको लागि 40% इक्विटी यसो लिइदिरहेको थिएँ मलाई वाट इज ह्यापनिङ हियर भइरहेको थियो कि मैले युएसवाला सार्क ट्याङ्क एक्सपेक्ट गरेर आएको थिएँ होइन इन्डियामा यस्तो छ म चाहिँ कस्तो इन्भेस्टर हो र मैले कोही स्टार्टअपहरूले हेरिरहनु भएको छ भने पनि वाट आई से इज नेभर गिभ 20% अबभ मोर देन 20% अफ यर स्टार्टअप टु एनी इन्भेस्टर किनभने त्यो आफ्नो लगावै हुँदैन जस्तो लाग्छ क्या त्यसपछि इफ यु आर नट द हाई पर्सेन्टेज आफूसँग भएन भने आफ्नोवाला फिलिङै आउँदैन क्या एन्ड देन यु बिकम एन इम्प्लोइ यु विल जस्ट गो थ्रु द मोसन्स क्या होइन 20%सम्म दियो भने ठिक छ म कसैमा इन्भेस्ट गर्न चाहन्छु भने पनि आई थिङ्क आई विल जस्ट आस्क फर अराउन्ड 20% क्या त्यसको भ्यालुएसनमा राखेर ल ठिक छ यस गरौँ भनेर सुरु गर्ने जस्तो लाग्छ वाट इज स्टार्टअप विदाउट द फाउन्डर एन्ड द को फाउन्डर नेपालमा हेरेको मोस्ट यो कन्ट्र्याक्ट्सहरू या ट्रेड्सहरूमा चाहिँ इट्स युजली मेजोरिटी अफ स्टेक नै लिइदिन्छ विच इज अबभ 50% लिइदिन्छ क्या त्यही त सो अथोरिटी नै केही पनि हुँदैन त्यही त होइन तर यो फ्रम इन्भेस्टर्स पोइन्ट अफ भ्यू पनि खासमा राम्रो त होइन बिकज यु एज एन इन्भेस्टर एज वेल अफकोर्स यु गट मेजोरिटी स्टेक तर यु हेभ टु अन्डरस्ट्यान्ड द्याट त्यो फाउन्डर इभेन्चुली विल हो नि अपर्च्युनिटी कस्ट पनि आउँछ त्यसपछि उसले आफै सोच्न थाल्छ कि म अरू के गरौँ भनेर कि आफ्नो पनै फिल हुन थालेन भने कहाँसम्म जान्छ होइन फर्स्टमा 20 लिने पछि बिस्तारै डाइल्युट गर न या भन्ने चाहिँ हो होइन अब सार्क ट्याङ्कको कुरालाई जोड्दाखेरि देयर इज अ गुड पार्ट अल्सो द गुड पार्ट इज धेरैजना आइडियाजहरू पनि सेयर गर्छन् र एउटा त्यो आइडिया कसैले चोर्ला नचोर्ला त्यो आफ्नै कुरा छ होइन बट एउटा कुरा चाहिँ के हुन्छ भने जसले आइडिया पिच गर्छ ऊ जतिको प्यासन चाहिँ चोर्ने मान्छेमा हुँदैन क्या होइन र त्यो प्यासन इज समटाइम्स द डिसाइडिङ फ्याक्टर वेदर द बिजनेस विल सस्टेन अर नट सो त्यसले गर्दा डराउनु पनि पर्दैन तर डराउनु पनि पर्छ होइन यु हेभ टु हेभ अ ब्यालेन्स बट इभेन्चुली इफ यु हेभ कन्फिडेन्स इन यु एन्ड द प्यासन इन यु जतिसुकै कम्पिटिसन भयो भने यु विल स्ट्यान्ड आउट अरू केही भयो भने नभए भ्यालुएसन चाहिँ सिक्छ जस्तो लाग्छ मलाई चाहिँ मान्छेहरूले चाहिँ बिजनेसलाई कसरी भ्याल्यु गर्ने मैले मेजोरिटी अफ यो फाइनेन्स या भ्यालुएसन्सहरूसँग सोच्न थालेको आइडिएसन स्टार्टेड बिकज अफ आई वाज लाइक हुन्छ नि एकदम बिहानदेखि रातसम्म सार्क ट्याङ्क नै हेरिदिने कि सिजनका सिजन हेरिदिने कि मलाई क्या इन्ट्रेस्टिङ लाग्थ्यो होइन क्यारेक्टर्सहरूदेखि एभ्रिथिङ के अनि म चाहिँ वाइल्ड त्यहाँबाट कति नलेजहरू त्यो एउटा थट अफ थिङ्किङ आयो कि बुक भ्याल्यु भने त होइन रहेछ भन्ने काइन्ड अफ के यहाँको प्रब्लम के छ भने द फाउन्डर्स एन्ड द टिम विल ट्राई द इन्भेस्टर्स एन्ड द टिम विल ट्राई टु कन्भिन्स यु द्याट तिम्रो बुक भ्याल्यु जे हो त्यही चाहिँ तिम्रो कम्पनीको भ्याल्यु हो सो त्यो हिसाबले हेर्ने हो भने त
गुगलको भ्याल्यु के भने त त्यही कम्प्युटर्स र होस्टहरू त त्यही हो त फिजिकल स्टफको भ्याल्यु मात्र हो त्यसो त हुँदैन नि सो त्यो नै कतिले बुझेको छैन अनि आई थिङ्क दिस इज वेन एभर आई टक अबाउट अन्टरप्रिन्योर्स र अन्टरप्रिन्योरसिप सुन्दाखेरि एकदमै रहर लाग्दो लाग्छ होइन इट्स नट वाट यु सी होइन हजारौँजना अन्टरप्रिन्योर्समा एक दुईजनाको हामीले ग्ल्यामराइज देखेर चाहिँ वाउ जस्तो हुन्छ बट देन टक टु रियल अन्टरप्रिन्योर्स 99% अफ द अन्टरप्रिन्योर्स विल ट्राई टु हुन्छ नि कन्भिन्स यु टु नट डु इट के होइन तिमी एकदमै आर यु 100% स्योर अनि मात्र भित्र छिर्नु नत्र छिर्दै नछिर भन्नु बाबा योर टाइम योर एफर्ट योर मनी होइन केहीको ठेगान हुँदैन क्या केहीको ठेगान हुँदैन आफ्नो मेन्टल स्टेबिलिटीको ठेगान हुँदैन भने एन्ड देन यु समटाइम्स लाइक म यसैको लागि जन्मे हो र यु क्वेसन योरसेल्फ सो मेनी टाइम्स अनि अरू साथीहरूले पुरा घुमिरहेको देखिरहेको हुन्छ होइन बट यु कान्ट ह्याभ द्याट टाइम यु कान्ट ह्याभ द्याट लग्जरी क्या स्टार्टअप गरिरहेछ अन्टरप्रेन्योरसिपतिर लागिरहेछ भनेपछि सुन्दाखेरि इट साउन्ड्स फ्यान्सी स्ट्रगल स्टोरी बनिरहेछ मेरो भनेर आफूलाई ड्राइभ गरे मात्र हो क्या त्यही नै हो एन्ड एभरेज एज अफ सक्सेसफुल अन्टरप्रेन्योर इज अराउन्ड 50s मा छ क्या होइन अब वी सी अ लट अफ इक्जाम्पल्स 20s मा 30s मा खतरा बट द्याट्स यस द्याट ह्यापन्स त द्याट्स भेरी फ्यु कि एभरेजमा इट्स समर इन 50s बल्ल गएर यु विल फिल लाइक ओके मेरो कम्पनी केही भएको छ अनि त्यसपछि ल सक्सेसफुल भयो हो अहिले चाहिँ रिसेन्टली इट्स बिकम भेरी ग्ल्यामरस द अन्टरप्रेन्योरसिप थिङ या बिकज सोसियल मिडियामा त त्यही छ नि त वी लुक एट ग्यारी भेनरचक इलोन मस्क हो कहिलेकाहीँ अहिले पनि कुनै क्लासेस स्टुडेन्टहरूको गेस्ट लेक्चरर भएर जान्छ कि कलेजहरूमा अनि के बन्न मन छ भन्दाखेरि पहिला चाहिँ त्यही डक्टर इन्जिनियरहरू हुन्थ्यो अहिले म 20-30जना अन्टरप्रेन्योर भनेर हुन्छ कि इट्स गुड पनि त्यो सेन्स अफ थिङ्किङ छ होइन आई थिङ्क त्यहाँबाट नै सुरु हुन्छ तर यु गाट बी रियलिस्टिक एज वेल मलाई चाहिँ के लाग्छ मलाई चाहिँ मेरो पर्सनल ओपिनियन इज यो टु मच मोटिभेसन पनि एकदमै ब्याड हो कि यु सी अल अफ दिस पेजेस इन्स्टाग्रामहरूमा मिलिनियर कोट्स एन्ड दिस एन्ड द्याट अनि पुरा एकदमै हुन्छ नि त सोच्दाखेरि त होइन आफूलाई इमेजिन गर्छ नि त त्यो कोट्स पढ्दाखेरि त तर म्यान द्याट्स नट हाउ रियालिटी इज यु निड टु अन्डरस्ट्यान्ड आफू कहाँ छु कुन धरातलमा छु भनेर मोटिभेसन ल्याउने हो तर त्यसलाई ब्यालेन्स आउटमा राख्नु पऱ्यो फेरि हामीले डिमोटिभेट गर्न चाहिँ खोजे होइन है होइन अफकोर्स इट्स गुड टु ह्याभ द्याट माइन्ड सेट तर चाहिँ रियालिटी पनि बुझ्नु पऱ्यो नि त एउटा वाइज डिसिजन बनाउन यस्तो धेरै एक्सपेक्टेसन आफूबाट नराख्ने कि त्यसलाई मिट गर्दा गर्दा शास्ति भएर डिप्रेसनमा जाओस् क्या अचिभेबल गोल्सहरू राख्नु पऱ्यो फर्स्टमा सो द्याट त्यो अचिभ गरिसकेपछिको जुन जोस र जुन मोटिभेसन आउँछ नि त्यो कसैले भनेर पनि आउँदैन क्या वन्स यु हिट वान अचिभेबल टार्गेट यु विल बी सो ड्रिभन होइन त्यो टार्गेटै यति माथि राखिदियो पुग्दै पुगेन भने मैले त जति गरे पनि पुग्दैन रहेछु भनेर यु विल गिभ अप क्या सानो टार्गेट राख्ने हिट गर्दै जाने क्या एन्ड देन नसा लाग्छ त्यो हो हिटिङ माई टार्गेट भने अनि आफै 1 year डाउन द लाइन वेन यु सी एन्ड देन यु विल बी लाइक म कहाँदेखि कहाँसम्म आइसकेको छु थाहा पनि भएन जस्ट मेकिङ स्मल टार्गेट द पावर अफ कम्पाउन्डिङ त्यही कुरा आयो स्पेसली यङ गाइजहरू दे हेभ दिस प्रेसर कि म बिफोर आई टर्न 20 or बिफोर आई टर्न 30 म सक्सेसफुल हुनै पर्छ भन्ने काइन्ड अफ क्या द्याट इज भेरी भेरी टक्सिक होइन जब त्यो प्रेसर लिइन्छ अफकोर्स इफ एभ्रिथिङ इज राइट देन द्याट्स फाइन तर वेन यु आर अन्डर द्याट प्रेसर द्याट क्रिपल्स यु के सोच्नै नसक्ने अनि त्यसपछि त झन् त्यसले त पछाडि लग्यो नि त त्यसले गर्दाखेरि आफ्नो सर्कल पनि राम्रो छान्नुपर्छ क्या सर्कल चाहिँ एकदम सेल्फिस हुनुपर्छ है आफ्नो सर्कल छान्नलाई एकदम होइन बिकज 4-5जना आफूभन्दा माथिको लेभलको थिङ्किङ गर्ने आफूभन्दा माथिको लेभलको लाइफलाई एनालाइज गर्ने खालको मान्छेसँग सङ्गत गर्न थाल्यो भने झुकेर आफू पनि उनीहरू सँगसँगै दौडिन्छ क्या इट्स द सेम वे राउन्ड आफू यहाँ छु हावा टाइपको मान्छेहरूसँग सङ्गत गरिरहेको छ भने आफू पनि हावा भएर गइन्छ अनि त्यसले गर्दाखेरि पुरै बाउ बाजेले पनि पहिलेदेखि भन्थे नि सङ्गत चाहिँ राम्रो गर है बाउ भनेर भन्थे नि त्यो कुरा चाहिँ अहिले झन् मोर एप्लिकेबल छ बिकज अहिलेको लाइफमा झन् यति धेरै डिस्ट्र्याक्सन छ वी आर सो डिस्ट्र्याक्टेड अन इच सेकेन्ड आफूलाई कम्पाइल गरेर राख्न आफ्नो फोकसलाई त्यहाँ गरेर राख्नको लागि यु निड a good circle of colleagues, teammates or your friends भनौँ न जोसँग चाहिँ you spend most of the time in a day त्यो एउटा प्रोडक्टिभ भयो भने
खेली जिस्कै माथि पुऱ्याइदिन्छन् कि ट्रु दे विल मेक यु थिङ्क कि यु आर समथिङ एल्स सो त्यसले गर्दा सर्कल चाहिँ आफूले राम्ररी चुज गरेर राख्नुपर्छ यु निड टु बी सेल्फिस त्यसमा चाहिँ म कुन सर्कलमा छु भनेर सुत्नुभन्दा अगाडि यसो एनालाइज गर्ने आफूले एन्ड इफ द्याट ड्राइभ्स यु भोलि ल म यिनीहरूलाई भेटिसकेपछिको केही चाहिँ हुन्छ है भने जस्तो इफ यु फिल गुड अबाउट इट इफ यु आर प्यासनेट अबाउट इट इफ यु गाइज आर टकिङ अबाउट आइडियाज बाउन्सिङ थिङ्स हुन्छ नि कन्टिन्युस हुनु परेन बट प्रोडक्टिभ टाइम चाहिँ हुनु पऱ्यो क्या 15 मिनट 20 मिनटको डिस्कसन त्यस्तो हुन्छ भने युआर इन द राइट पाथ मेबी अर्को एप्पल फाउन्डरहरू त्यहीँबाट निस्किन्छन् कि अफकोर्स आइडियाज बाउन्स गर्ने त हो नि त त्यो चाहिँ हुनुपर्छ आई हेभ अन्डरस्टुड दिस भ्याल्यु अफ सर्कल सो ड्याम मच के सङ्गत गर्दाखेरि चाहिँ हामीहरू अलि वाइल्ड सिरियस गफ भयो सिने गफतिर जाउँ अब तिम्रो डिभोर्स हुनु लाग्थ्यो भने मैले पढेको थिएँ के हो खास बाइ द वे मैले वर्षलाई पहिला चिनेको भनेको मेरो जिममा आउँथ्यो मलाई थाहा छ त्यो अहिले लन्चको भर्खर सुरु भएको थियो त्यतिखेर द्याट वाज लाइक माई फर्स्ट बिजनेस भेन्चर फर्स्ट ब्रान्चमा सी वाज भेरी यङ भर्खर सुरु गरेर तुलिप्ने आई थिङ्क करियर त्यतिखेर आउँथ्यो अनि सी युज टु वर्कआउट अनि म त्यतिखेर कलेज त्यही थियो क्या त्यतिखेर चाहिँ म पर्सनली नै मैले चाहिँ पहिला आई वाज अ ट्रेनर त्यो जिममा त्यसपछि डिफ्रेन्ट ब्रान्चेस हुन थालेपछि मैले त्यो हेर्न सकेन तर द्याट्स वेन आई सर सो ब्याक टु द सिने गफ के भएको खासमा चाहिँ यसलाई के भन्छ भने के भन्नु अब यसलाई सानो कुरालाई धेरै ठुलो ब्लोन आउट अफ द प्रपोर्सन भयो हो अनि अलिअलि बचकानापन त अब लेडिजहरूमा हुन्छ नि होइन त्यो पनि भयो हो बट बिङ अ मिडिया पर्सन यो कुराहरू चाहिँ अब आउँदैन हुने भन्ने चाहिँ हुँदैन होइन अब इट्स पार्ट एन्ड पार्सल अफ द काइन्ड अफ लाइफ द्याट यु आर लिभिङ अलवेज अन स्क्रुटिनी भनौँ न एन्ड पर्सनल कुरालाई चाहिँ अब मिडिया भइसकेपछि भएको एउटा कुरा हुन्छ उसले सुनाउँदा अर्को उसले सुनाउँदा अर्को अनि लास्टमा मैले सुन्दाखेरि त्यो पनि हो अनि त्यसपछि जानी मसला पनि थप्नु पऱ्यो किनभने देखिनु पऱ्यो भ्युज आउनु पऱ्यो क्लिक्स आउनु पऱ्यो होइन त्यही त अब त्यो त्यस्तै हेडलाइन्स टपिक्स त्यसपछि टिकटक पहिलाको फोटोहरूलाई लिएर यताउता थियो होइन सो जस्ट वान सानोतिनो झगडा पर्यो हो झगडा पर्दाखेरि रिस देखाउने तरिका मान्छेहरूको डिफ्रेन्ट हुन्छ होइन आई एम स्योर एभ्रिबडी हेज देयर ओन वे अनि त्यो रिस देखाउने तरिकामा चाहिँ एकजना कसैले चाहिँ कुरेर बसेको पऱ्यो क्या यसले के गर्दो रहेछ भनेर अनि द्याट पर्सन फिगर इट आउट अनि त्यसलाई चाहिँ बढाएर एउटा बनाउँदाखेरि एउटा न्युजलाई चाहिँ डिफ्रेन्ट मिडिया हाउसहरूले डिफ्रेन्ट तरिकाले क्यारी अफ गरिदियो भएको चाहिँ के हो खासमा एक्चुअली सानो झगडा पऱ्यो हो क्या त्यति हो अनि त्यो झगडा परेको न्युज चाहिँ कहाँबाट पुग्यो त त्यहाँ मान्छेहरू ए बाबा झगडा परेपछि के गर्यो भने उसले इन्स्टाग्राममा चाहिँ मसँग भएको फोटोजहरू चाहिँ आर्काइभमा हालिदियो क्या रिस उठाएर अनि त्यस्तो काइन्ड अफ रिस देखाउने त्यसपछि चाहिँ किन हटाइन् त पुरै त्यस्तो नोटिस गरेर बसिरहेको अनि त्यो हटाउनु भनेको चाहिँ अब डिभोर्स हुन लाग्यो भन्नेतिर पुग्यो है एन्ड देन लट अफ फोन कल्स केम एन्ड एभ्रिथिङ अनि केही स्पष्टीकरण दिनु पऱ्यो यहाँ दिनु पऱ्यो त्यहाँ दिनु पऱ्यो भनेर होइन एन्ड देन आई लाइक हरेक कुरामा स्पष्टीकरण दिँदै बस्ने हो हाम्रो काम वी नो वाट इट इज द पिपल हु म्याटर नो वाट इट इज मैले दिन दुनियाँलाई हरेक कुरामा म आज कहाँ गएँ आज के भयो भनेर स्पष्टीकरण दिएर प्रेस रिलिज निकालेर बस्ने त होइन नि त होइन इट्स जस्ट माई वे अफ लिभिङ आई चुज टु ह्याभ माई ओन प्राइभेसी आरामले बसेँ अब यही सबै यही हो ब्लग स्लग यताउताको गाचाङ गुचुङ थियो नि त अब यसमा पनि फेरि म किन परिराख्ने भनेर द्याट वाज वान पार्ट एन्ड के हुँदो रहेछ त हेरौँ न त भनेर हामी पनि आफूलाई पनि रमाइलो लाग्यो टाइममा यसो नि आज कसले के लेखेछ आज कसले के लेखेछ यो रिसेन्ट कुरा हो त्यसो भए त इट अलाइन्स विथ द फ्याक्ट द्याट अहिले भ्लगहरू पनि आइरहेको छैन सो इट मेक्स इट इभन मोर कन्भिन्सिङ ए बाबा कहाँबाट के आउँछ क्या सो त्यस्तै हो आइपर्दाखेरि सबैतिरबाट आइपर्छ सो वी जस्ट वाचिङ एन्ड लुकिङ एट इट एन्ड देन यु नो बिङ इन्टरटेन्ड अहिले के त्यति द्याट्स पार्ट अफ मिडिया लाइफ है अब जतिजनाले हेरिरहनु भएको छ जे हो त्यो देखिँदैन जे होइन त्यो देखिन्छ होइन देयर इज लट अफ थिङ्स बिहाइन्ड वाट यु सी एन्ड वाट यु रिड नट एभ्रिथिङ द्याट यु हियर एन्ड सी इज ट्रु लास्ट हल्का कुरा गरौँ है एउटा कुरा मलाई साँच्चै धेरैजनालाई सोध्नु मन लागेको कुरा के हुन्छ भनेपछि प्यासन versus doing something because it makes sense. What do you think?
म पनि त्यसबाटै गुज्रे हो होइन. के भयो भने द्याट्स मिडिया लाइन मुभी लाइन इज माई प्यासन बिकज आई वाज मेरो रगतमै छ. मैले त्यही देख्दै हेर्दै त्यसलाई नै मगअप गर्दै त्यसमै सोच्दै ठुलो भयो नि त म होइन. आई हेभ सिन द होल प्रोसेस, आई नो द होल प्रोसेस एन्ड आई वाज एक्टिभली इन्भल्भ इन एभ्रिथिङ. म मुभीमा पनि के हुन्थ्यो भने चाइल्ड आर्टिस्टहरू पनि काम गरेको छु कि. त्यो हो र. राय समालको बच्चाको रोलहरू प्रायः म गर्थेँ कि पहिला. ओके. देयर इज मुभी कल्ड साथी, देयर इज मुभी कल्ड परदेशी. ए सबैमा राजा समालको बच्चा रोल चाहियो भने मैले ओके. एन्ड इफ यु नो विल्सन र मैले आफ्नो करियर जर्नी सँगसँगै सुरु गरे हो क्या. विल्सन विक्रम राई र मैले त्यही साथी मुभीबाट सुरु गरे हो क्या हामीले. एन्ड द छोरी बुहारी, साथी, परदेशी एन्ड देयर वाज वान टिभी सिरिज रमेश बुढाथोकीले बनाउनु भएको के थियो प्रतिद्वन्दी भन्ने. सो यो सबैमा चाहिँ बच्चाको रोलहरू चाहिँ म गर्थेँ क्या. सो अनि त्यसबाट त्यो प्यासन थियो. एन्ड वेन आई ग्रु अप मैले भने जहाँ चाहिँ मैले आई ह्याड टु गिभ अप अन माई प्यासन एन्ड कम इन्टु प्रोफेसन. अनि प्रोफेसन गइसकेपछि के भयो भने दिस इज अ हार्ड रियालिटी बट अ ट्रु रियालिटी. फाइनेन्सेस स्टार्टेड कमिङ इन. यता प्यासनमा डुबिरहेको थियो, यता प्रोफेसनले टाइम र एफर्टको अनुसारले केही रेभेन्यू जेनेरेट भएर दिइरहेको थियो. एन्ड देन आई कुड अफोर्ड माई लिभिङ. त्यसपछि के भयो बिस्तारै प्यासन छुट्दै गयो. प्रोफेसनमै अब यसलाई अलि अगाडि लगौँ, योभन्दा यो टार्गेटमा जाउँ, योभन्दा यो टार्गेटमा जाउँ. अब त्यो प्यासन त्यहीँ जेनेरेट हुन थाल्यो क्या. किन? बिकज इट ब्रट मी सोसियल एक्सेप्टेन्स एक, अर्को ह्याप्पिनेस इन माई फ्यामिलीज फेस. ए ल छोराले केही लाइन पक्रियो है, केही गर्दैछ है. 2, थर्ड मेरो लाइफस्टाइल पनि म्यानेज गर्न सकिरहेको छु म. सोसियल्ली पनि म जहाँ पनि गए पनि बस्न सकिरहेको छु, खर्च गर्न सकिरहेको छु. बिकज द्याट प्रोफेसन इज गिभिङ मी रिटर्न्स बिकज आई एम गिभिङ इट टाइम एफर्ट. अनि त्यही मेरो प्यासन हुन थाल्यो क्या. तर इफ यु आस्क मी वाट डु यु वान्ट टु डु इन लाइफ, आई वुड स्टिल वान्ट टु कम टु दिस मिडिया एन्ड डु समथिङ सब्सटेन्सियली जहाँ चाहिँ रेभेन्यू पनि जेनेरेट होस्. यहाँ जे भइरहेछ त्यो पनि त्यहाँ पनि होस् भन्ने चाहना चाहिँ छ क्या अझै. बट लाइफको यो पोइन्टमा यो प्रोफेसनलाई अब अहिले छोडेर म फेरि प्यासनतिर जाने त भन्दाखेरि नो भनेर एन्सर आउँछ क्या. टु रिस्की, बिल्ड समथिङ हियर एन्ड देन यता त जहिले पनि जान सकिन्छ. त्यो लिबर्टी सबैजनासँग नहोला. यु कान्ट गो ब्याक टु योर प्यासन मन परेको बेलामा. द्याट्स अ भेरी हार्ड चोइस टु मेक. बट अल आई क्यान से इज प्यासन नेभर डाइज. अनि बिजनेस या आफ्नो प्रोफेसन या केही पनि भनौँ न जसमा चाहिँ आफूले एक्टिभली टाइम एन्ड एफर्ट दिइरहेछ र त्यसबाट केही रिटर्नहरू आउनु थाल्यो इन टर्म्स अफ इमोसनल या इन टर्म्स अफ फाइनेन्सियल हुन्छ नि, या इन टर्म्स अफ फिजिकल. हे तपाईँले जिममा प्यासनेट हुनुहुन्छ, जिउमा बडी डेभलपमेन्ट रिजल्ट देखिन थाल्नुभयो भने यु विल इभेन्चुली फाइन्ड प्यासन इन द्याट अल्सो. मलाई यो उनी भएन, यो गरिरहेको छु, मलाई त्यो अर्जै आएन भनेर डोन्ट जस्ट गिभ इट अप राइट अवे के. 1-2वटा टार्गेट हिट होस्, 1-2वटा सोचेको जस्तो कुरा भइदियोस्, त्यसपछि डोपामिन आउँछ कि आउँदैन हेरौँ न होइन. एन्ड हु नोज त्यही एउटा फलो गर्दै जाँदाखेरि जहिले पनि के हुन्छ भने मलाई यति थाहा छ कि अहिलेको जेनेरेसनमा नो बडी ह्याज लाइफ सर्टेड क्या. म यही गर्छु यसरी गर्छु भनेर छैन क्या. त्यो पाथ हिँडौँ क्या. त्यो पाथ हिँडिसकेपछि कहिलेकाहीँ त्यही डेस्टिनेसनमा पुगिन्छ, कहिलेकाहीँ त्यो पाथले अर्कोतिर लगिदिन्छ, झन् राम्रो ठाउँमा पुर्याइदिन्छ. यु डोन्ट ह्याभ टु फिगर इट आउट एभ्रिथिङ एट वान्स. यु जस्ट फिगर आउट यर फर्स्ट 2 स्टेप्स. 3rd, 4th, 5th, 6th आफै खुल्दै जान्छ क्या. जस्ट फलो इट. र त्यो फलो गर्दा गर्दै प्यासन पनि आफै बिल्ड हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो पर्सनल एक्सपिरियन्सबाट चाहिँ. सो મને लागेन म प्यासनेटै भइरहेको छैन भनेर. इट्स जस्ट द माइन्ड सेट. इफ इट स्टार्ट्स गिभिङ यु द रिजल्ट्स, आफै प्यासन पनि इन्फ्युज हुँदै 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 जान्छ. अनि अर्को कुरा भनेको जे पढेको छ त्यही गर्नुपर्छ भन्ने छैन है. त्यो चाहिँ एकदमै ट्रु. हाम्रोमा पहिला के हुन्थ्यो भने जे पढाएको छ त्यतैतिर गर, त्यो गर, त्यसमै राम्रो हुन्छ भने. नो, नट एट अल. साइन्स पढेर कमर्सतिर गए हुन्छ, कमर्स पढेर म्यानेजमेन्ट के अरे आर्ट्सतिर गए हुन्छ. जहाँ चाहिँ रेकग्निसन, जहाँ चाहिँ यु फिल अलाइभ, जहाँ चाहिँ यु फिल इन्क्लाइन्ड, जहाँ चाहिँ एफर्ट लाउन मन लाग्छ, जहाँ चाहिँ आफ्नो टाइम दिन मन लाग्छ
र मजा पनि आइरहेछ र सँगसँगै एउटा फाइनेन्सियल्ली फ्रिडम पनि भइरहेको छ, त्यसलाई त्यो पाथलाई पर्स्यु गर्दै गएपछि बाटो चाहिँ खुल्छ फर स्योर। एन्ड इट डजन्ट ह्याभ टु बी आफूले जानेको आफूले थाहा भएकै कुरा होइन। से येस टु फ्यु थिङ्स, अलिकति क्यालकुलेसन चाहिँ गर्नुपर्छ होइन, ब्लाइन्डली चाहिँ जानु हुँदैन। अलिकति आफू कहाँ जाँदैछु, आफू त्यहाँ जाउन्जेलसम्मको लागि रिसोर्सेस छ कि छैन हेरेर मात्र सेन्सिबल डिसिजन लिएर, जस्ट डोन्ट से नो आउटराइट टु एनिथिङ के, थिङ्क अबाउट इट, मेबी वाइ नट, लेट्स सी, माइट बी योर बेस्ट फ्रेन्ड्स अफ द वर्ड्स। एक्सप्लोर गर्नु इम्पोर्टेन्ट छ मेन कुरा भनेको। इन नो वे यु लुक मिजरेबल टु मी कि लाइक हुन्छ नि तिमीले चाहिँ प्यासनलाई चाहिँ साइडमा नो एक्ज्याक्टली त्यही त, किनभने मान्छेले त्यसरी देखाउँछ नि त आजकल त कि इफ युआर नट फलोइङ युर प्यासन, इफ युर प्यासन इज नट युर प्रोफेसन युल बी भेरी मिजरेबल भन्ने काइन्ड अफ देखाउँछ। इट इज अ भेरी रङ कोट। वान इन अ ल्याक, एक लाखजनामा एकजनाले मात्र त्यो पाएको छ र द्याट गाई इज भेरी लकी। एक्ज्याक्टली, किनभने प्यासन भनेको त इट चेन्जेस विथ युर एज, इट चेन्जेस विथ युर एक्सपिरियन्स, यु एक्सप्लोर न्यू थिङ्स, वाट इफ युर प्यासन चेन्जेस भन्ने कुरा पनि हो नि त। अनि मोस्ट द प्रब्लम विथ दिस काइन्ड अफ कोर्स इज द्याट कसैको लाइफ वेट गरेर बर्बाद पारिदिन्छ कि म प्यासनलाई प्रोफेसन बनाउनु जबसम्म बाटो पाउँदैन तबसम्म आई नेभर वर्क भन्ने कुरा, अनि त्यसपछि त्यहीँ अड्क्यो कि। द्याट रेयरली ह्यापन्स, यु जस्ट ह्याभ टु पिक समथिङ अप द्याट यु क्यान बेयर विथ, त्यो चाहिँ इम्पोर्टेन्ट छ। अब गर्नै नसक्ने काम जबरजस्ती गरेर त हुँदैन, तर प्यासन नै हुनुपर्छ भन्छ छैन कि। वान्स यु स्टार्ट युल सी, युल फिगर आउट वेज। या स्टार्ट चाहिँ गर्नु पऱ्यो कि, त्यति हो, दिमागमा मात्र होइन कि, एप्लिकेसन गर्नु पऱ्यो। स्टार्ट चाहिँ गर्नु पऱ्यो, एक स्टेप लियो दोस्रो स्टेप क्लियर हुन्छ। आई बिलिभ द्याट इज द ट्रुथ एक्चुली। अलराइट ब्रदर, सकाइदिनुपर्छ जस्तो लाग्यो। ओके ल यार, थ्याङ्क यू सो मच फर लिसनिङ सबैजना। अब आई सी यू गाइज इन द नेक्स्ट पडकास्ट। थ्याङ्क यू सो मच फर ह्याभिङ मी। ह्याभ अ नाइस डे एभ्रीवान।